क्वेसन आन्सरहरू न्युमेरिकल गर्ने कुराहरू पनि त्यसमा नै अलमोस्ट सबै कुराहरू चाहिँ डिपेन्ड छ। त्यसले गर्दाखेरि अलिकति सजिलो पनि होला र यसमा मार्क्स ल्याउन पनि अलिकति सजिलो छ थ्योरी सब्जेक्ट भन्दा, र अलिकति थोरै चाहिँ मेहनत गर्नुभयो भने। र हामीले टोटल 8 युनिट हामीले चाहिँ हामीले स्टडी गर्नुपर्ने हुन्छ। फर्स्टमा छ फाइनेन्सियल म्यानेजमेन्ट एन्ड इट्स इन्भाइरोमेन्ट, त्यो सँगसँगै फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस, फाइनेन्शियल स्टेटमेन्ट एनालाइसिस सँग सेक्युरिटी एन्ड कर्पोरेट भ्यालुएसन, टाइम भ्यालु अफ मनीको कन्सेप्ट चाहिँ भनेको छ, तर हाम्रो चाहिँ टाइम भ्यालु अफ मनी यसमा चाहिँ हामीले पढ्दैनौँ। रिस्क रिटर्न एन्ड पोर्टफोलियो थ्योरी, जुन हामीले फोर्थ इयरको इन्भेस्टमेन्ट पढ्यौँ होला, थर्ड इयरको चाहिँ फाइनेन्समा पनि पढ्यौँ पोर्टफोलियो थ्योरी, रिस्क रिटर्न, क्यापिटल स्ट्रक्चर एन्ड कस्ट अफ क्यापिटल पनि, इन्भेस्टमेन्ट डिसिजन, डिभिडेन्ड डिसिजन र वर्किङ क्यापिटल म्यानेजमेन्ट। यति 8वटा टोटल 8 युनिट अथवा 8वटा च्याप्टर चाहिँ हामीले अध्ययन गर्छौँ। सुनिरहनु भएको छ सर? छ सुनिरहेको छु। यो चाहिँ अब ठ्याक्कै स्क्रिनमा के पनि देखिँदो रहन्छ। अब ट्याक बोलिरहँदाखेरि चाहिँ अब हाम्रो युनिट 1 फाइनान्सियल म्यानेजमेन्ट एन्ड इन्भाइरोमेन्ट भन्ने छ। आज तपाईहरुको के छ, यो 1 विकमा एक दिन मात्रै हो हाम्रो फाइनान्सको क्लास हो नि, कि 2 दिन हुन्छ? सर त्यो त हामीलाई थाहा भएन, हामीलाई फर्स्ट क्लास हो त्यो थाहै भएन। मलाई नि फर्स्टमा आज यति बजेबाट भनेर मेसेज गर्नुभएको थियो सरले, त्यो अनुसार चाहिँ गरेँ। 2 आवर्स हुन्छ नर्मली चाहिँ। मैले अब यो निस्टमा चाहिँ सन्डे र मन्डे लिन्छु 1 आवर, त्यो हिसाब किताबले अब 2 आवर्स नै विकली गर्ने होला। के हो ठिकै छ। अब अर्को विक आउँदाखेरि चाहिँ बुक चाहिँ म्यानेज गरौँ हैन साथीहरु सबैले, किनभने हामी न्युमेरिकल गर्नुपर्छ। सम्भवतः अर्को विक अथवा अबको दिनमा चाहिँ बोर्ड, एउटा इलेक्ट्रिक बोर्डको चाहिँ मैले पनि ट्राई गरिरहेको छु। त्यो भयो भने हामीले क्लासमै गरेको जस्तो हुने छ। अब नहुँदाखेरि पनि कसरी गर्न सकिन्छ बेस्ट वेबाट गरौँला। अब यो आज चाहिँ हाम्रो फर्स्ट च्याप्टर वी डिस्कस अबाउट थ्योरिटिकल च्याप्टर पनि हो र वी डिस्कस अबाउट व्हाट इज फाइनान्स एन्ड व्हाट इज फाइनान्शियल म्यानेजमेन्ट एन्ड इट्स इन्भाइरोमेन्ट। यो चाहिँ हाम्रो युनिट फर्स्टको हो। फाइनान्शियल म्यानेजमेन्टको मिनिङ, स्लाइड चेन्ज भइरहेछ है? छ सर, छ है। अब कुनै पनि अर्गनाइजेसन, कर्पोरेसन अथवा फर्म्स ओपन हुन्छ अथवा फर्म सञ्चालनमा आउने कुराहरू हुन्छ भने त्यसले के गर्छ त भन्दा सेट गोल सेट गर्छ र त्यो गोल एचिभ गर्नको लागि अथवा त्यो अर्गनाइजेसन अथवा फर्म अथवा कर्पोरेट सञ्चालन गर्नको लागि अथवा त्यो फर्मले जुन गोल सेट गरेको हुन्छ त्यो एचिभ गर्नको लागि विभिन्न फङ्सनहरू चाहिँ इम्प्लिमेन्टेसन गर्नुपर्ने हुन्छ, कार्यान्वयनमा जानुपर्ने हुन्छ र विभिन्न प्लान एन्ड प्रोग्रामहरू सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ के हुन्छ भन्दा रिसोर्सेसहरू निड हुन्छ। जस्तै कस्ता खालको रिसोर्सेसहरू हुन्छ अर्गनाइजेसनमा भन्दाखेरि अर्गनाइजेसनमा कस्तो खालको रिसोर्सेस चाहिन्छ भन्दा जस्तै र मेटेरियलहरू चाहिएला, ह्युमन रिसोर्सेसहरू चाहिएला, अरू इफेक्टिभ म्यानेजमेन्टहरू चाहिएला। त्यस्तै गरेर हामीलाई अर्को रिसोर्सेस भनेको के हो त भन्दा फाइनान्सियल रिसोर्सेस हो। अब फाइनान्सियल रिसोर्सेस के हो त भन्दा की रिसोर्सेस अफ द अर्गनाइजेसन पनि हो र अर्गनाइजेसन एज अ हामी फाइनान्स जस्तै ह्युमन बिइङको लागि लिन सकिन्छ।
अर्गनाइजेसनको लागि फाइनेन्सियल रिसोर्सेस पनि एकदम इम्पोर्टेन्ट हो। सुन्नु भएको छ? अब मैले फाइनेन्सियल रिसोर्सेसको कुरा गरेको थिएँ। फाइनेन्स भनेको के हो भन्ने कुरामा चाहिँ अर्गनाइजेसनको एज अ ब्लडको रूपमा फाइनेन्सले लिइन्छ भनेर भन्दै थिएँ। र अर्गनाइजेसनमा अरू रिसोर्सेस हुन्छ। फर्म अथवा कुनै कर्पोरेट अर्गनाइजेसन एउटा चाहिँ के हुन्छ त गोल एचिभ गर्नको लागि चाहिँ क्रिएट भएको हुन्छ। त्यो गोल एचिभ गर्नको लागि विभिन्न प्लान प्रोग्रामहरू इम्प्लिमेन्टेसन गर्नुपर्ने हुन्छ। त्यो प्लान प्रोग्राम्सहरू इम्प्लिमेन्टेसन गर्नको लागि विभिन्न रिसोर्सेसहरू चाहिँ हामीलाई आवश्यक पर्छ। त्यो मध्ये चाहिँ एउटा इम्पोर्टेन्ट रिसोर्सेस के हो त फाइनेन्सियल रिसोर्सेस हो। र फाइनेन्सियल रिसोर्सेस भनेको कस्तो रिसोर्सेस हो भन्दा इट टकिङ अबाउट अल अबाउट मनी भनेर भन्छ। मनीको बारेमा चाहिँ बढी चाहिँ यसले फोकस गरेको हुन्छ। र अर्गनाइजेसनमा चाहिँ कसरी चाहिँ फन्डहरू क्रिएट गर्ने र त्यो फन्डहरूलाई म्याक्सिमम युटिलाइजेसन कसरी गर्ने र मिनिमम कस्टमा, त्यो कुराहरू चाहिँ के गर्छ त भन्दा फाइनेन्सले हेर्छ। अब त्योभन्दा अगाडि चाहिँ यहाँ स्लाइडमा हेर्नुभयो भने त वाट आर द क्यारेक्टरिस्टिक अफ द सक्सेसफुल कम्पनी भनेको छ। सक्सेसफुल कम्पनी कस्तो खालको हुन्छ त भन्दाखेरि सक्सेसफुल कम्पनीले के गर्छ त भन्दाखेरि आइडेन्टिफाई गर्छ, क्रिएट गर्छ, डेलिभर प्रडक्ट अर सर्भिस द्याट हाइली भ्यालुड कस्टमर भनेको कस्टमरले चाहिँ के गर्छ त भन्दा त्यो कम्पनीले दिएको सर्भिस होस् प्रडक्ट होस् के गर्छ त भन्दा हाइली भ्यालु दिन्छ कस्टमरले। जहाँ कस्टमरले चाहिँ के गर्छ त भ्यालु क्रिएट कस्टमरको भ्यालु क्रिएट गरेर कस्टमरले चाहिँ अर्गनाइजेसनको प्रडक्ट होस् सर्भिस होस् त्यो चाहिँ एकदम इम्पोर्टेन्स दिन्छ। त्यो दिँदाखेरि के हुन्छ त भन्दाखेरि कस्टमर सेटिस्फाई हुन्छ। र कस्टमर सेटिस्फाई हुँदाखेरि के गर्छ त भन्दा त्यहाँनिर ट्रान्जेक्सन राम्रो हुन्छ, सेल्स राम्रो हुन्छ। र त्यसले गर्दा के हुन्छ त भन्दा फाइनेन्सियल पोजिसन पनि राम्रो हुन्छ। त्यसको लागि चाहिँ सक्सेसफुल कम्पनी हुनको लागि चाहिँ के रहेछ त भन्दा आखिर कस्टमरलाई हाइली भ्यालु क्रिएट गराउनु पर्ने रहेछ। जसले गर्दा चाहिँ के हुन्छ त भन्दा इनफ क्यास चाहिँ जेनेरेट हुन्छ। अब हेर्नुहोस् त अब त्यो फाइनेन्स भनेको जुन एउटा अर्गनाइजेसन सक्सेसफुल हुनको लागि चाहिँ सबै कुराहरू गरेर लास्टमा कस्टमर सेटिस्फाई गरेर अनि फन्डको चाहिँ जेनेरेट म्याक्सिमम फन्डको जेनेरेट गर्ने भनेर अघिल्लो स्लाइडमा हामीले डिस्कस गऱ्यौँ। र फाइनेन्स इज अल अबाउट डिसिजन मेकिङ द्याट हेज मोनिटरी इम्प्लिमेन्ट्स। मोनिटरीको चाहिँ कसरी इम्प्लिमेन्टेसन गर्ने रिसोर्सेसहरू अहिले पनि मैले भने फन्डहरू कहाँबाट ल्याउने, कुन एसेट्सहरूमा लगानी गर्ने, जस्तै वाट एसेट्स टु बाई, हाउ टु पे फर एसेट्स टु बाई, कसरी पे गर्ने हो, लिजमा लिने हो कि लोनबाट लिने हो कि प्रमोटरहरूको सेयरहरूको क्यापिटलबाट लिने हो कि कसरी चाहिँ त्यो फन्डलाई चाहिँ युज गर्दाखेरि हामीले के हुन्छ भन्दा लो कस्ट हुन्छ। जुन हामी डब्ल्युएससी क्यालकुलेसन गर्छौँ वेटेड एभरेज कस्ट अफ क्यापिटल, त्यो किन गरेको भन्दाखेरि कहाँनिर कुन डेब्टको स्ट्रक्चर कति, इक्विटीको स्ट्रक्चर कति, त्यसमा मध्ये पनि प्रिफरेन्स सेयरको स्ट्रक्चर कति, त्यो कुराहरू चाहिँ हामीले हेरेर हामीले कहाँनिर चाहिँ कस्ट मिनिमम पर्छ भन्ने कुराको चाहिँ डिसिजन मेकिङ लिने काम चाहिँ के गर्छ त फाइनेन्सियली गर्छ। सँगसँगै कुनै एसेट्स किन्ने हो कि हामीलाई त्यसमा लिजमा लिँदा रेन्टमा गर्दा फाइदा हुन्छ भने हामी त्यता जाने। अनि क्यास हाउ मच क्यास टु भनेर चाहिँ ह्यान्डमा चाहिँ कति क्यास राख्ने, त्यो भनेको वर्किङ करेन्ट एसेट्स कति राख्ने अथवा वर्किङ क्यापिटल कति राख्ने, यस्ता कुराहरूको डिसिजन चाहिँ केले गर्छ भन्दा फाइनेन्सले गर्छ। सँगसँगै इट कन्सर्न विथ एक्विजिसन फाइनेन्सिङ एन्ड म्यानेजमेन्ट अफ एसेट्स विथ ओभरअल गोल इन माइन्ड। र हामीले चाहिँ के बुझ्यौँ भने अर्गनाइजेसन कुनै एउटा अर्गनाइजेसन चाहिँ एउटा कुनै गोल
बाट सेट हुँदो रहेछ। त्यो गोल एचिभ गर्नको लागि विभिन्न रिसोर्सेसहरू आवश्यक पर्छ। त्यो मध्ये फाइनेन्सियल रिसोर्सेस एउटा रिसोर्सेस रहेछ। र फाइनेन्सियल रिसोर्सेस स्ट्रङ हुनु भनेको हाम्रो के रहेछ त, कम्पनी पनि स्ट्रङ हुनु, अथवा कम्पनी अथवा अर्गनाइजेसन अथवा फर्म पनि के हुनु रहेछ त, सक्सेसफुल हुने रहेछ। र फाइनान्स भनेको के काम गर्दो रहेछ, फाइनान्सले भन्दा डिसिजन मेकिङको काम गर्छ। त्यो कस्तो डिसिजन मेकिङ भन्दाखेरि चाहिँ हामीले चाहिँ मोनिटरीको बारेमा, अर्गनाइजेसन भित्र हुने फन्डको बारेमा, मनीको बारेमा, कसरी कहाँ युज गर्ने, ह्यान्ड क्यास कति राख्ने, कुन एसेसलाई कसरी पे गर्ने, कुन एसेसलाई बाई गर्ने भन्ने कुराहरू हैन, इनफ्लो आउटफ्लोको कुराहरू कसरी म्यानेज गर्ने, सँगसँगै अरू कुराहरू पनि छ फाइनान्सले गर्ने हैन। विभिन्न चाहिँ अब अर्गनाइजेसनमा आएका फन्डहरूलाई कसरी सेफ्टी तरिकाले राख्ने, यस्ता कुराहरू म्यानेज गर्ने काम चाहिँ के गर्दछ, गर्ने कामलाई हामी फाइनान्स भनेर भन्दो रहेछौँ। र फाइनान्सियल म्यानेजमेन्ट भनेको के हो त त्यसो? फाइनान्स भनेको चाहिँ मोनिटरीको चाहिँ डिसिजन गर्ने काम फाइनान्स हो भने, फाइनान्सियल म्यानेजमेन्ट भनेको इज अ डिसिजन मेकिङ प्रोसेस इन्भल्भिङ इन्भेस्टमेन्ट, फाइनेन्सिङ, डिभिडेन्ड एन्ड म्यानेजमेन्ट अफ करेन्ट एसेट्स अफ द कर्पोरेसन। कर्पोरेसनको चाहिँ के गर्दा इन्भेस्टमेन्ट गर्ने डिसिजन गर्ने, फाइनेन्सिङ गर्ने डिसिजन गर्ने, डिभिडेन्ड गर्ने डिसिजन गर्ने, र करेन्ट एसेट्स अथवा वर्किङ क्यापिटल डिसिजन पनि भनिन्छ। वर्किङ क्यापिटल डिसिजन गर्ने काम चाहिँ यो गर्ने काम चाहिँ के हो त, फाइनान्सियल म्यानेजमेन्ट हो। फाइनान्स भनेको अर्गनाइजेसनको कुन एसेस बाई गर्ने, कुन एसेस बाई नगर्ने, फन्ड कहाँ राख्ने, फन्ड कसरी कलेक्ट गर्ने भन्ने कुराहरूको गर्छ भने फाइनान्सियल म्यानेजमेन्टले चाहिँ, फाइनान्सियल म्यानेजमेन्ट भनेको के हो त भन्दा, फाइनान्सियल म्यानेजमेन्ट पनि के हो त भन्दा एउटा डिसिजन मेकिङ प्रोसेस हो। त्यसमा के इन्भल्भ हुन्छ त भन्दाखेरि इन्भेस्टमेन्ट, फाइनेन्सिङ, डिभिडेन्ड एन्ड वर्किङ क्यापिटल अथवा करेन्ट एसेट्स म्यानेजमेन्ट। अब इन्भेस्टमेन्ट डिसिजन भनेको के हो त, के होला इन्भेस्टमेन्ट डिसिजन भने? कसैले भनिदिनुहुन्छ अलिकति? इन्भेस्टमेन्ट डिसिजन भनेको चाहिँ के हो त, इट कन्सर्न्स विथ एक्विजिसन, मोडिफिकेसन एन्ड रिप्लेसमेन्ट अफ द लङ टर्म एसेट्स लाइक प्लान्ट, मेसिनरी, इक्विपमेन्ट, ल्यान्ड, बिल्डिङ। यिनीहरू चाहिँ यिनीहरूको डिसिजन गर्ने, ल्यान्ड, प्लान्ट, मेसिनरी, जुन लङ टर्म एसेट्सहरू छ, ती एसेट्सहरूलाई फन्ड कसरी लगानी गर्ने, इन्भेस्टमेन्ट गर्ने, कि अहिले पनि मैले भनेको थिएँ तिनीहरूलाई चाहिँ रेन्टमा लिएर चाहिँ हामीले बेनिफिट हुन्छ कि हैन, हाम्रो चाहिँ रिस्क कम, प्रफिट बढी कहाँनिर हुन्छ, ती कुराहरूको डिसिजन गर्ने। त्यसलाई चाहिँ के गर्ने त भन्दा हामीले कसरी प्राप्ति गर्ने भन्ने कुराको डिसिजन। लङ टर्म एसेट्सहरू के भन्दा प्लान्ट, मेसिनरी, इक्विपमेन्ट, ल्यान्ड, बिल्डिङ यस्तोहरू चाहिँ को चाहिँ हामीले बाई गर्ने, रेन्टमा गर्ने भन्ने कुराको जुन डिसिजन गर्ने, र बाई गर्दाखेरि त्यसको पेमेन्ट एकैचोटि गर्ने कि अथवा इन्स्टलमेन्टमा गर्ने कि कुनमा चाहिँ हामीलाई चाहिँ बेनिफिट हुन्छ भन्ने कुराको डिसिजन गर्ने चाहिँ के त, इन्भेस्टमेन्ट डिसिजन हो। र यसरी इन्भेस्टमेन्ट डिसिजन गरिसकेपछि जुन हामीले फ्युचरमा हामीले क्यापिटल बजेटिङ पनि भन्छौँ, जुन हामीले पछि गर्छौँ न्युमेरिकल पनि, फ्युचरमा चाहिँ हामीले के छ बेनिफिट, त्यसको पे ब्याक पिरियड हेर्छौँ हामीले, त्यसमा बेनिफिट के हुन्छ हैन, कति हुन्छ, अथवा एनपिभी 0 आउँछ कि आउँदैन, एनपिभी नेगेटिभ आउँछ कि नेगेटिभ आयो भने हामी डिसिजन गर्छौँ। त्यो कुराहरूको डिसिजन मेकिङ गर्ने कि नगर्ने भन्ने कुरा हेर्ने काम चाहिँ फाइनान्सियल म्यानेजमेन्टको। त्यसमा एउटा प्रोसेस इन्भल्भ के हो त भन्दा इन्भेस्टमेन्ट डिसिजन हो। अर्को फाइनेन्सिङ डिसिजन छ, फाइनान्सियल म्यानेजमेन्ट भनेको, यसलाई फङ्सन अफ फाइनान्सियल म्यानेजमेन्ट पनि भनिन्छ। फाइनेन्सिङ डिसिजन भनेको के हो त भन्दा इट कन्सर्न कलेक्सन अफ फन्ड भन्छ। सुनिरहनु भएको छैन? सर छ सुनिरहनु सुनिरहनु भएको छ है। फाइनेन्सिङ डिसिजन भनेको चाहिँ के हो त भन्दा इट कन्सर्न
कलेक्सन अफ फन्डको चाहिँ कलेक्सन कसरी गर्ने, सर्ट टर्म, लङ टर्म, ब्याङ्क ओभरड्राफ्ट अथवा बिल्स पेबल, क्रेडिटर्स हैन, डिबेन्चर, अब विभिन्न छ, शेयर, बोन्ड, विभिन्न सोर्सहरु छ फन्ड कलेक्ट गर्ने। त्यसको फन्ड कसरी कलेक्ट गर्ने भन्ने कुरा चाहिँ फाइनान्सिङ डिसिजनले गर्छ। अब हामीले यो चाहिँ क्यापिटल स्ट्रक्चरमा पछि न्युमेरिकल गर्छौं र न्युमेरिकल गर्दाखेरि हामीले हेर्छौं बोन्ड कति, बोन्डको पनि कस्ट हुन्छ, इक्विटीको पनि कस्ट हुन्छ, अनि त्यसपछि गएर ब्याङ्क लोनको पनि कस्ट हुन्छ। ती सबैबाट हामीले कति पर्सेन्ट चाहिँ लियौं भने मिनिमम कस्ट हामीलाई पर्छ भनेर चाहिँ फाइनान्स डिसिजन गर्छ। त्यो फाइनान्सिङ डिसिजन हो भनेको। त्यो सोर्स अफ फन्डमा चाहिँ कहाँबाट लिने र त्यसको पर्सन चाहिँ कसरी मिलाउने, कति पर्सेन्ट चाहिँ इक्विटी, कति पर्सेन्ट डेब्ट, कति पर्सेन्ट चाहिँ डेब्टमा पनि लङ टर्म, कति पर्सेन्ट सर्ट टर्म, लङ टर्ममा पनि अब ब्याङ्कहरूको कति अनि अरू क्रेडिटरहरूको कति, त्यो पर्सन मिलाउने काम चाहिँ फाइनान्सिङ सोर्सहरूको पर्सन मिलाएर मिनिमम कस्टमा चाहिँ हामीले चाहिँ फन्ड कलेक्ट गर्ने काम चाहिँ के हो त भन्दा फाइनान्सिङ हो। बुझ्नुहुन्छ? फाइनान्सिङ डिसिजन हो यो कलेक्सन अफ फन्डको चाहिँ कन्सर्न गर्छ। सर बुझ्नुहुन्छ? बुझिरहनु भएको छ, सुनिरहनु भएको छ? सर यो कुन पेपर कुन सब्जेक्ट हो सर? म त भर्खर जोइन भएँ। हजुर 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 हजुरले पढाइसकेको सब्जेक्ट? हजुर यो त फाइनान्सियल म्यानेजमेन्ट हो। फाइनान्सियल म्यानेजमेन्ट। ए हो, हस् सर, हस्, थ्याङ्क यू। त्यस्तै लागिरहेको हजुरको यो यही होइन एमबिएस सेकेन्ड सेमकै होइन? सेकेन्ड सेमेस्टर त हो, म त यो म्यानेजमेन्ट भन्दा बाहिरको फ्याकल्टीको सर। फर्स्ट सेमेस्टर सक्यो, सेकेन्डमा कुन सब्जेक्ट हुन्छ भन्ने नै थाहा छैन कि। अब थाहा हजुर भयो। म्यानेज हजुरले पढ्न त अहिले एमबिएसै पढिरहनु भएको छ? हो त्यहीँबाटै हो सर। ए ठिक छ ठिक छ ठिक छ। अब यही अरू फ्याकल्टीबाट आउनुभएको भएर उहाँहरू बाहेक जसले अहिले मैले सुरुमा कुरा गरिरहेको थिएँ जसले फाइनान्स पढेर आउनु भएको छ ब्याचलरमा, उहाँहरूलाई चाहिँ एकदम रिपिटेड छ कि। अर्को चाहिँ डिभिडेन्ड डिसिजन, अर्को चाहिँ फङ्सन अथवा फाइनान्सियल डिसिजन मेकिङ प्रोसेसमा हुने डिभिडेन्ड डिसिजन। जब अर्गनाइजेसनले के गर्छ, रन गरिसकेपछि अर्गनाइजेसनले जस्तै अहिले मैले भने इक्विटी क्यापिटलबाट चाहिँ के गर्छ त फन्ड कलेक्ट गर्छ। इक्विटी क्यापिटल इक्विटी होल्डरले के पाउँछ त भन्दा डिभिडेन्ड पाउँछ। डिभिडेन्ड कहिले पाउँछ त भन्दा जब अर्गनाइजेसनले चाहिँ के अरे एउटा प्रफिट गर्छ, प्रफिट गरेपछि नेट प्रफिट निकाल्छ, अनि तिर्नुपर्ने कुराहरू सबै पेमेन्ट गर्नुपर्ने कुराहरू पेमेन्ट गरिसकेर नेट प्रफिट आइसकेपछि रिजर्भ केही राख्नुपर्ने हुनसक्छ, जुन लिगलबाट नै के गरेको हुन्छ त भन्दा केही पर्सेन्ट सर्टेन पर्सेन्टलाई चाहिँ रिजर्भमा राख्नुपर्ने भने हुन्छ। त्यो रिजर्भमा राखिसकेपछि बाँकी चाहिँ इक्विटी होल्डरहरूलाई हामीले के प्रफिट डिस्ट्रिब्युसन गर्छौँ। जुन हामीले प्रफिट दिन्छौँ त्यो चाहिँ के भन्छौँ भन्दा हामीले डिभिडेन्ड भन्छौँ। अब त्यो डिभिडेन्ड दिने पनि एउटा प्रोसेस हुन्छ। जुन डिभिडेन्ड डिसिजनको कुराहरू हामीले फेरि च्याप्टर 8 मा हामीले न्युमेरिकल गर्छौँ। अब डिभिडेन्ड कसरी दिने भन्ने डिसिजन पनि के त फाइनान्सियल म्यानेजमेन्टमा इन्भल्भ हुन्छ। अब यो कसरी दिने भन्ने कुरा चाहिँ के हुन्छ त भन्दा कहिलेकाहीँ के गर्छ अर्गनाइजेसनले डिभिडेन्ड नदिकन त्यो नेट प्रफिटलाई रिजर्भमा राख्छ, सँगसँगै रिइन्भेस्टमेन्टमा लगाउन सक्छ। एउटा तरिका त्यो चाहिँ हुनसक्छ रिटेन अल अर्निङ फर रिइन्भेस्टमेन्ट अथवा पे अल अर्निङ एज अ डिभिडेन्ड। सबै कमाएकोलाई डिभिडेन्ड पुरै डिभिडेन्ड पनि दिन सक्छ अथवा सर्टेन पर्सेन्ट रिटेन गरेर सर्टेन पर्सेन्ट चाहिँ रिइन्भेस्टमेन्टलाई राख्ने र सर्टेन पर्सेन्ट डिभिडेन्ड दिन सक्छ। र डिभिडेन्ड दिँदाखेरि स्टक डिभिडेन्ड पनि दिन सक्छ अथवा क्यास डिभिडेन्ड पनि दिन सक्छ। त्यो प्रोसेस त्यो डिसिजन लिने काम पनि के हो त भन्दा फाइनान्सियल म्यानेजमेन्टको हो। अर्को छ वर्किङ क्यापिटल डिसिजन। हो त्यसमै मैले इन्भेस्टमेन्ट डिसिजन के हो, फाइनान्सियल डिसिजन फाइनान्सिङ डिसिजन के हो, डिभिडेन्ड डिसिजन भनेको के हो, र अर्को चाहिँ अब मैले करेन्ट एसेट्स अथवा वर्किङ क्यापिटल डिसिजन के हो भन्ने चाहिँ ती तीनटा चाहिँ मैले भनिसकेँ। स्क्रिन मैले त्यो अहिलेसम्म एउटा नै सेयर गरिरहेको छु। र अर्को मैले भन्दै थिएँ वर्किङ क्यापिटल डिसिजन अथवा
म्यानेजमेन्ट अफ करेन्ट एसेट्स अफ द कर्पोरेसन भनेर चाहिँ कर्पोरेसनको डे टु डे एक्सनको लागि डे टु डे काम गर्नको लागि चाहिँ कति चाहिँ वर्किङ क्यापिटल राख्दाखेरि ठिक हुन्छ जसले गर्दाखेरि हामीले कहिलेकाहीँ यस्तो अपर्च्युनिटी आउँछ डे टु डे अपर्च्युनिटीहरू लस नहोस् भन्नको लागि चाहिँ हामीसँग चाहिँ फन्ड एभाइलेबल हुनुपर्छ र सँगसँगै फन्डहरूलाई धेरै राख्दाखेरि अथवा करेन्ट एसेट्सहरूलाई धेरै राख्दाखेरि प्रफिटमा नेगेटिभली के गर्छ त एफेक्ट गर्ने भएको हुनाले त्यो कुराहरू पनि हामीले विचार गरेर कति चाहिँ फन्ड राख्नुपर्छ भन्ने कुरा चाहिँ जुन हामीले वर्किङ क्यापिटलमा हामीले न्युमेरिकल पनि गर्छौँ फन्ड कति राख्ने भनेर अर्को डिसिजन गर्छौँ त्यो डिसिजन चाहिँ के हो त भन्दा फाइनेन्सियल म्यानेजमेन्टको अर्को एउटा डिसिजनको फङ्सन पनि हो र डिसिजनको एउटा प्रोसेस हो यदि प्रोसेसहरू चाहिँ पुरा गरिसकेपछि एउटा के हुन्छ त फाइनेन्सियल म्यानेजमेन्ट हुन्छ जुन इन्भेस्टमेन्टको डिसिजन फाइनेन्सिङको डिसिजन डिभिडेन्ड कसरी दिने भन्ने कुराको डिसिजन र वर्किङ क्यापिटलको फन्ड जुन हुन्छ अर्गनाइजेसन राख्नुपर्ने फन्ड कति राख्ने भन्ने कुराहरूको डिसिजन गर्ने काम चाहिँ फाइनेन्सियल डिसिजनले गर्छ र यो फाइनेन्सियल म्यानेजमेन्ट हो अब यसमा सँगसँगै अरू फङ्सनहरू पनि गर्छ जस्तै चाहिँ क्यास रिसिभहरूको चाहिँ सुपरभिजन गर्ने क्यास पेमेन्ट गर्ने अनि अरू प्रपर्टीहरूको चाहिँ अथवा भ्यालुएबल पेपरहरूलाई चाहिँ एकदम सुरक्षित राख्ने अनि त्यसपछि गएर अरू फाइनेन्सिङको कामहरू गर्नेदेखि लिएर गएर रेकर्डहरू चाहिँ राख्ने रिकन्साइल गर्ने कामहरू पनि के हो त फाइनेन्सियल म्यानेजमेन्ट हामीले अहिलेसम्म डिस्कस गरेको चाहिँ फाइनेन्सियल म्यानेजमेन्ट एन्ड फङ्सन अफ फाइनेन्सियल म्यानेजमेन्ट त्यति हेरौँ वाइ इज कर्पोरेट फाइनेन्स इम्पोर्टेन्ट टु अल म्यानेजर भनेपछि जस्तै अब हामीले के भन्यो भने फाइनेन्स भनेको के हो त्योभन्दा अगाडि कर्पोरेट कसरी सञ्चालन हुन्छ भन्दाखेरि एउटा गोल सेट भएर कर्पोरेट सञ्चालन हुन्छ त्यो गोल एचिभ गर्नको लागि विभिन्न रिसोर्सेसहरू चाहिन्छ त्यो रिसोर्सेसहरू मध्ये फाइनेन्स एउटा रिसोर्सेस हो भनेपछि त्यो रिसोर्सेसहरूलाई मिनिमम कस्टमा चाहिँ कसरी फन्ड क्रिएट गर्न सकिन्छ डिभिडेन्ड कसरी पेमेन्ट गरे कि नगर्ने वर्किङ क्यापिटल कति हामीले चाहिँ ह्यान्ड क्यासहरू राख्ने करेन्ट एसेट्सहरू कति राख्ने यस्ता कुराहरू चाहिँ सबै फाइनेन्सले गर्ने भएको हुनाले चाहिँ के गर्छ त भन्दा यो फाइनेन्सियल नलेज चाहिँ कसलाई हुनु पर्यो त भन्दा कर्पोरेटको म्यानेजरहरूलाई पनि के हुनु पर्यो नलेज हुनुपर्ने हुन्छ अब यसले के स्किल प्रोभाइड गर्छ हेर्नुहोस् त किन पढ्नुपर्छ त फाइनेन्स वाइ इज कर्पोरेट फाइनेन्स इज इम्पोर्टेन्ट टु अल म्यानेजर भनेपछि identify and select the corporate strategy and individual project that add value their firm हैन कर्पोरेट स्ट्र्याटेजी के छ अब हामीले वेल्थ अब हामीले अहिले पढ्छौँ वेल्थ मैक्सिमाइजेसन हो कि भ्यालु मैक्सिमाइजेसन हो कि जस्तै अब अर्को स्ट्र्याटेजी भनेको रिइन्भेस्टमेन्टको स्ट्र्याटेजी हो कि पुरै चाहिँ डिभिडेन्ड दिने स्ट्र्याटेजी हो कि के छ फर्मको त्यो कुराहरू चाहिँ फाइनेन्सियल नलेजबाट नै थाहा हुन्छ अर्को चाहिँ फोरकास्ट गर्नको लागि फोरकास्ट द फन्डिङ रिक्वायरमेन्ट टु देयर कम्पनी एन्ड स्ट्र्याटेजी फन्ड भनेको छ अब फोरकास्ट गर्नको लागि पनि अब हामीले के चाहिँ काम गर्दैछौँ नेक्स्ट फङ्सन हाम्रो के हो र त्यसको लागि कति रिक्वायरमेन्ट फन्ड रिक्वायरमेन्ट चाहिन्छ र त्यो फन्ड कहाँबाट कलेक्ट गरिन्छ जुन मैले भने है फाइनेन्सिङ डिसिजन क्यापिटल स्ट्रक्चरको त्यो फोरकास्ट गर्ने काम पनि के गर्छ त फाइनेन्सले गर्नुभएको हुनाले म्यानेजरहरूले के गर्नुपर्ने हुन्छ फाइनेन्सको नलेज राख्नुपर्ने हुन्छ यो चाहिँ एउटा एज अ स्ट्रक्चर हामीले राखिदिएको कोर्समा राखिदिएको छ कस्तो स्ट्रक्चर हुन्छ भनेर स्ट्रक्चर अर्गनाइजेसन अनुसार चेन्ज पनि हुन्छ यो चाहिँ हाम्रो बेसिक बुक ब्रिगामको बुक हेरौँ भने यो स्ट्रक्चर हामीले चाहिँ पाउँछौँ कस्तो स्ट्रक्चर छ यो फाइनेन्सियल स्ट्रक्चर मात्रै हो यो पछि हेर्नु होला स्लाइडमा पठाइदिइहाल्छु अब्जेक्टिभ अफ कर्पोरेसन हजुर कसको बुक भन्नुभएको थियो
हजुर कसले के भन्दै हुनुहुन्छ? आवाज अलिकति कस- काटिएर आइरहेछ। कसको बुकमा हेऱ्यो भने थाहा हुन्छ भन्नुभएको थियो कि बुक कसको भन्नुभएको थियो हजुर? हेलो सर बुक चाहिँ कसको भन्नुभएको थियो? हजुर हजुर अपरेसन को चाहिँ मेन चाहिँ भ्यालु म्याक्सिमाइजेसन र प्रफिट म्याक्सिमाइजेसन भन्ने जुन हामीले भन्छौँ दुईटा मेन अब्जेक्टिभहरू लिएर अर्गनाइजेसन रन भएको हुन्छ। अब भ्यालु म्याक्सिमाइजेसन भनेको त्यसको चाहिँ वेल्थ अथवा सेयर होल्डरको वेल्थ म्याक्सिमाइजेसन गर्ने काम चाहिँ के हो त भन्दा भ्यालु म्याक्सिमाइजेसन हो। प्राइमेरी गोल अफ फाइनेन्सियल म्यानेजमेन्ट अथवा फर्मको प्राइमेरी गोल नै के हुन्छ? सुड बी सेयर होल्डर वेल्थ म्याक्सिमाइजेसन अथवा फन्डामेन्टल स्टक प्राइस भनेको छ स्टकको प्राइस इन्क्रिज गराउने हुन्छ भनेको छ। अब स्टकको प्राइस यसै नै इन्क्रिज हुँदैन हेर्नु। अब सेयर मार्केटमा पनि कति साथीहरू इन्भल्भ हुनुहुन्छ होला, अलिकति यहाँनिर कुरा गरौँ। वेल्थ म्याक्सिमाइजेसन हुनको लागि चाहिँ के हुन्छ भने सेयर होल्डरहरूको भ्यालु म्याक्सिमाइजेसन कसरी हुन्छ भन्दा उनीहरूको चाहिँ स्टकको प्राइस बढेर हुन्छ। स्टकको प्राइस कहाँनिर गएर इन्क्रिज हुन्छ भन्नु होला भने अहिले हामीले भन्यो डिभिडेन्ड हाई डिभिडेन्ड दियो भने स्टकको प्राइस इन्क्रिज हुन्छ। हाई डिभिडेन्ड दिने स्टकहरूको के हुन्छ? डिमान्ड हाई हुन्छ। डिमान्ड हाई हुँदाखेरि सप्लाई कम हुन्छ, बेच्न चाहँदैन इन्कम राम्रो भएको स्टकहरू, अनि त्यसबाट के हुन्छ त मार्केटमा प्राइस इन्क्रिज हुन्छ। प्राइस इन्क्रिज भएपछि अटोमेटिक भ्यालु म्याक्सिमाइजेसन हुन्छ। सँगसँगै अर्गनाइजेसनले डिभिडेन्ड एउटा त डिभिडेन्ड बढी दिएको कारणले बढी डिभिडेन्ड दिनको लागि के गर्नु पर्यो त फेरि नेट इन्कम अथवा अर्निङ पर सेयर इपिएस के हुनु पर्यो? हाई हुनु पर्यो। र सँगसँगै अर्को चाहिँ के हुन्छ भने अर्गनाइजेसनले आफूले कमाएको चाहिँ ग्रोथ पनि हुनु पर्यो। ग्रोथ भ्यालु म्याक्सिमाइजेसन हुनको लागि अर्को ग्रोथ पनि हुनु पर्यो। ग्रोथ त्यो मिनिमममा हुनु पर्यो कि उसले एक त डिभिडेन्ड पनि राम्रो दियोस् इन्डस्ट्री लेभलको, सँगसँगै अर्गनाइजेसनको ग्रोथ पनि हाई होस्। उसले चाहिँ अब मार्केट सेयरहरू चाहिँ अर्गनाइजेसनको मार्केट सेयर पनि हाई हुँदै जाओस्, इन्क्रिज हुँदै जाओस्। अर्गनाइजेसनले जस्तो अहिले चाहिँ एउटा सीमित टेरिटोरीमा आफ्नो सर्भिस सेल गरिरहेको छ, आफ्नो प्रडक्ट सेल गरिरहेको छ भने त्यसको ग्रोथ भएर जाओस्। अहिले रेन्टमा कतिपय काम चलिरहेको छ भने आफैले चाहिँ ल्यान्ड बिल्डिङहरू आफ्नै होस्, इक्विपमेन्ट मेसिनरीहरू आफ्नै होस्। त्यसरी ग्रोथ हुँदै गयो भने के हुन्छ त भन्दा भ्यालु म्याक्सिमाइजेसन हुन्छ। त्यो अर्गनाइजेसनले एउटा के हुन्छ त भ्यालु म्याक्सिमाइजेसन गर्ने जसले सेयर होल्डरको पनि भ्यालु इन्क्रिज होस् भन्ने लिएको हुन्छ भने अर्को चाहिँ भ्यालु म्याक्सिमाइजेसन सँगसँगै प्रफिट म्याक्सिमाइजेसन पनि के हो त भन्दा अर्गनाइजेसनको गोल हुनसक्छ। प्रफिट म्याक्सिमाइजेसन भनेको चाहिँ जसरी हुन्छ नेट इन्कम बढाउने, अहिलेको ग्रोथ रिइन्भेस्टमेन्ट अपर्च्युनिटी स्टकको भ्यालु भन्दा पनि नेट इन्कम बढाउने र अन्ततको त नेट इन्कम बढाउने गोल छ भने बरु चाहिँ अब यो गुडविलमा चाहिँ रिसर्च एन्ड डेभलपमेन्टमा अनि त्यसपछि न्यू ग्रोथमा तिनीहरूमा चाहिँ मिनिमम खर्च गर्ने अथवा खर्च नगर्ने, एकदम इकोनोमिक ले खर्च गर्ने र प्रफिट धेरै देखाउने चाहिँ के हुन्छ प्रफिट म्याक्सिमाइजेसन हुन्छ। अर्गनाइजेसनको कि त भ्यालु म्याक्सिमाइजेसन गर्ने, भ्यालु भनेको म्याक्सिमाइजेसन गर्नेले चाहिँ अब गुडविलहरूमा बढाउने भयो, सोसल वेलफेयर गर्ने भयो, सँगसँगै अर्गनाइजेसनलाई कस्टमरमा सामु चिनाउने सँगसँगै उसको ग्रोथ गराउने काम गर्छ भने प्रफिटले म्याक्सिमाइजेसनले जुन यस्ता फङ्सनहरू नगरिकन इकोनोमिक पाराले इफिसियन्सी युज गरेर एकदम इफेक्टिभ युज गरेर रिसोर्सेसहरूको पनि एकदम इफेक्टिभ युज गरेर के गर्छ त भन्दा प्रफिट म्याक्सिमम गराउँछ। एक्सक्युज मी सर, त्यसरी हाम्रो चाहिँ गोल चाहिँ के हुन्छ त अर्गनाइजेसनको एक्सक्युज मी सर, कर्पोरेसनको हजुर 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 हजुरको भने अनुसार यो वेल्थ म्याक्सिमाइजेसन र प्रफिट म्याक्सिमाइजेसन चाहिँ नियर टु सेम जस्तै हो भनेपछि एउटा ओनरले चाहिँ के चाहन्छ, भ्यालु म्याक्सिमाइजेसन चाहन्छ कि प्रफिट म्याक्सिमाइजेसन चाहन्छ सर?
एउटा सेयर होल्डर्सले। सर सुन्नु भएको छ? हेर्नुहोस् यो भ्यालु म्याक्सिमाइजेसन चाहन्छ प्रॉफिट बढी भयो भने त प्रॉफिट एउटै बढी हुँदाखेरि हजुरको आवाज चाहिँ एकदम काटिएर आयो। तैपनि मैले बुझेको चाहिँ तपाईले के भनिरहनु भएको छ भने भ्यालु म्याक्सिमाइजेसन चाहन्छ कि प्रफिट म्याक्सिमाइजेसन चाहन्छ भनेर सोध्नुभयो। हजुर सर हो। अब यसमा चाहिँ भ्यालु म्याक्सिमाइजेसन नै चाहन्छ। किन भ्यालु म्याक्सिमाइजेसन चाहन्छ भन्दा अन्तको सेयर होल्डर हो नि, उसको सेयरको भ्यालु चाहिँ जहिले पनि इन्क्रिज भइरहेको हुन्छ। यदि चाहिँ अर्गनाइजेसन भ्यालु म्याक्सिमाइजेसन भनेको प्रफिटले चाहिँ के गर्छ भन्दाखेरि एउटा समय त निश्चित प्रफिट भयो। अब किन भन्दा अर्गनाइजेसन लङ रनमा जाने हो भने त जुन अब उसले के गर्दैन भन्दाखेरि जस्तै प्रफिट म्याक्सिमाइजेसनमा रिसर्च एन्ड डेभलपमेन्टका कुराहरू चाहिँ अलिकति सर एउटा कुरा गर्ला, यसमा अथवा मैले त्यसमा एउटा खर्च कुरा नगरी थप्ने हजुरलाई। ग्रोथमा खर्च नगर्यो भने त सधैँ एउटै लेभलको प्रफिटमा त बस्न सक्छ र सर बस्न सुन्नुहोस् न, सक्दैन। अहिले त एउटा लेभल प्रॉफिटले चाहिँ हजुर। हाम्रो स्टकको भ्यालु म्याक्सिमाइज गर्ने होइन सर? स्टकको भ्यालु चाहिँ म्याक्सिमाइजेसन गर्न प्रफिटले हजुर सर। स्टकको भ्यालु म्याक्सिमाइजेसन त प्रफिटले पनि गर्छ, अर्निङ पर सेयर बढ्छ। अहिले तत्कालले चाहिँ प्रफिटले पनि गर्छ स्टकको भ्यालु म्याक्सिमाइजेसन त भ्यालु। अनि अर्को चाहिँ भ्यालु म्याक्सिमाइजेसन जुन भनेको छु मैले, प्रफिट म्याक्सिमाइजेसन भ्यालु म्याक्सिमाइजेसनले पनि गर्छ। एकदमै यो त आज त एकदम डिस्टर्ब भयो कि, यो त काटिएको छ के भयो यस्तो। सर तपाईँको साउन्ड क्लियर आइरहेछ हामीलाई के हैन? गर्ने होला यसरी त बोलेको छ, फेरि हराएको छ, फेरि आएको छ। सर हजुर अगाडि बढ्नुहोस् न, आइरहेछ आवाज। एकजनाले मैले भ्यालु म्याक्सिमाइजेसन हो प्रफिट म्याक्सिमाइजेसनको कुरा गर्नुभएको थियो, अझै क्लियर भएन भने यसमा चाहिँ के हो भने प्रफिट म्याक्सिमाइजेसनले यो टाइम भ्यालु मनीलाई नि इग्नोर गर्छ। अहिले नै प्रफिट लिउँ, अहिले नै बेनिफिट गरौँ भन्छ अनि भएका रिसोर्सेसहरूलाई एकदमै युज गर्छ भने भ्यालु म्याक्सिमाइजेसनले चाहिँ अर्गनाइजेसनको भ्यालु बढाउने भनेको त्यसको चाहिँ ग्रोथ बढाउने काम पनि गर्छ। इफेक्टिभ रिसोर्सेसहरू युज गर्ने त भइहाल्यो, सँगसँगै त्यो अर्गनाइजेसन नेट प्रफिटलाई अलिकति प्रफिटको भागलाई चाहिँ के गर्छ त भन्दा अरू पछिको ग्रोथ बढाउने काम, जसले चाहिँ फ्युचरमा बढी बेनिफिट होस्, फ्युचरमा अझ राम्रो होस्, अर्गनाइजेसन वेल इस्टाब्लिस होस् भन्ने काम गर्छ। र त्यो भएको हुनाले के हुन्छ त भन्दा भ्यालु म्याक्सिमाइजेसन नै हुन्छ। मान्छेले हेर्ने हो भने लङ टर्ममा हेर्ने हो भने त भ्यालु म्याक्सिमाइजेसन राम्रो, त्यो कुरा चाहिँ भ्यालु म्याक्सिमाइजेसनले गर्छ। प्रफिट म्याक्सिमाइजेसनले अहिले नै प्रफिट लिएर यसमा भोलि आउने अथवा त्यस अर्को वर्षको आउने क्यास फ्लोलाई उसले इग्नोर गर्छ भन्ने काम चाहिँ यो हो। ठिक छ सर, क्लियर भयो है। अनि हाम्रो चाहिँ फर्म अफ अर्गनाइजेसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो हामीले अहिलेसम्म हेरिरहेको कुरा हो न, यो सोल प्रोप्राइटरसिप, पार्टनरसिप र कर्पोरेसन। यसमा चाहिँ मेन चाहिँ हामीले कर्पोरेसनको कुराहरू चाहिँ गुण गर्छौँ जति पनि हामीले अहिले न्युमेरिकल गर्ने कुराहरूमा। अब यो के हो त, सोल प्रोप्राइटरसिप कस्तो हो, पार्टनरसिप कस्तो हो र कर्पोरेसन के हो, अलिकति त्यसमा जाउँ। अब सोलली एकजना चाहिँ म्यानेजर हुने, एकजना ओनर हुने, उसैले अर्गनाइजेसन सञ्चालन गर्ने, उसकै नाममा चाहिँ फर्म इस्टाब्लिस हुने काम चाहिँ सोल प्रोप्राइटरसिप भनेर भन्छौँ जुन हामीले। यसमा चाहिँ सजिलै के हुन्छ त, यो फर्मेसन हुन्छ। रेगुलेसन जति चाहिँ कर्पोरेटको हुन्छ त्यति यसमा रेगुलेसन हुँदैन। कर्पोरेट इन्कम ट्याक्सको कुरामा कर्पोरेट ट्याक्सहरू चाहिँ को छुट्टै हुन्छ। कर्पोरेट ट्याक्स अलिकति ट्याक्स रेट हाई हुन्छ भने यसमा ट्याक्स रेट त्यो हुँदैन। त्यो भयो भने एकजनाको मात्रै दायित्व अलि बढी हुने, अनलिमिटेड लायबिलिटिज हुने यसको चाहिँ डिसएडभान्टेज हो। र फन्ड ग्रोथको लागि फन्ड कलेक्ट गर्न पनि यसले एकैजनाको मात्रै भएको
14 BS अनुसार चाहिँ यो रेजिस्ट्रेसन हुन्छ। अर्को हाम्रो पार्टनरसिप छ। पार्टनरसिप एक्ट 2020 अनुसार चाहिँ यो हुन्छ, रन भएको चाहिँ हुन्छ। यसमा चाहिँ यसमा पनि अब एकजनाको मात्रै हुन्थ्यो भने यहाँ चाहिँ 2 वा 2 भन्दा बढी चाहिँ पार्टनरहरू मिलेर अर्गनाइजेसन चाहिँ इस्टाब्लिस गरे भने हामी यसमा पार्टनरसिपमा जान्छौँ। र पार्टनरसिपमा पनि कहिलेकाहीँ फन्डहरू धेरै कलेक्सन गर्नुपर्ने अवस्था आयो, अपर्च्युनिटी इन्भेस्टमेन्टको अपर्च्युनिटी आयो भने पार्टनरसिपले पनि फन्डहरू कलेक्ट गर्न नसक्ने अवस्था रहन्छ भने यिनीहरूको पनि पार्टनरमा के हुन्छ त भन्दा अनलिमिटेड लायबिलिटिजहरू भएको हुन्छ। र यो पार्टनरसिप एक्ट चाहिँ 2020 अनुसार चाहिँ यो रेजिस्ट्रेसन भएको हुन्छ। अब कर्पोरेसन चाहिँ कम्पनी एक्ट 2063 अनुसार अहिले चाहिँ रजिस्टर भएर काम गरेको हुन्छ बाइल चाहिँ। यसमा बढी अलिकति रेगुलेसन चाहिँ बढी हुन्छ। कर्पोरेसन चाहिँ के हो त भन्दा लिगल एन्टिटी हो। यसले के गर्छ त भन्दाखेरि सेपरेट फ्रम इट्स ओनर एन्ड म्यानेजर। अब यसले चाहिँ के गर्छ भन्दा कर्पोरेसन चाहिँ काम गर्ने एउटा ओनरहरू भयो, सेयर होल्डरहरू भयो, लगानीकर्ताहरू भयो भने त्यो उनीहरूको लगानीकर्ताले गरेको सेट गरेको गोललाई चाहिँ एचिभ गर्नको लागि चाहिँ एउटा बोर्ड अफ डाइरेक्टरको टिम भयो, एउटा चाहिँ म्यानेजरहरूको टिम भयो। म्यानेजमेन्ट टिम भन्छ जुन हामीले कर्पोरेसनमा चाहिँ त्यस्तो हुन्छ। बोर्ड अफ डाइरेक्टरले चाहिँ गोल कसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्न लाउँछ भन्दा म्यानेजमेन्ट टिम, म्यानेजरहरू जसलाई हायर गरेर गर्न लगाउँछ। यिनीहरू चाहिँ जस्तै अघिल्लोमा चाहिँ पार्टनरहरूले आफै चाहिँ ओनर भए आफै काम गर्थ्यो। सोलमा पनि आफै म्यानेजर हुन्थ्यो, आफै चाहिँ ओनर हुन्थ्यो भने अब कर्पोरेसनमा चाहिँ के हुन्छ त ओनर एका थरी हुन्छ र अर्को थरी म्यानेजरहरूको टिम हुन्छ र अर्को थरीले काम गर्छ। यसरी चाहिँ छुट्टिएको हुन्छ यो। अब यसको नि एडभान्टेज र डिसएडभान्टेज अफ कर्पोरेसनको अलिकति हेरौँ। एडभान्टेज भनेको अनलिमिटेड लाइफ हुने भयो, ओनरसिप ट्रान्सफर इजी ट्रान्सफर ओनरसिप हुने भयो। यसको सेयरको चाहिँ के हुने त कारोबार अब इजिली जब हुन्छ मार्केटमा ओनरसिप इजिली ट्रान्सफर भइहाल्छ। लिमिटेड ल्याबिलिटिज भनेको जस्तै अब पार्टनरसिपमा अथवा एकल व्यक्ति फर्ममा सोलो फर्ममा चाहिँ के हुन्छ त भन्दा भोलि काम गर्दै जाँदाखेरि संस्था अर्गनाइजेसन लसमा गयो भने उनीहरूले के हुन्छ त आफ्नो थप गर्नुपर्ने अवस्था नि हुनसक्छ। थप त्यसको चाहिँ ल्याबिलिटिजहरू चाहिँ आफ्नो पछि क्यापिटल थपेर पनि चुक्ता गर्नुपर्ने अवस्था आउन सक्छ भने यसमा चाहिँ जति आफूले सुरुमा लगानी गरेको हो कर्पोरेसन त्योभन्दा बढी चाहिँ फेरि थप्नु पर्दैन भनेको यसको मिनिङ चाहिँ त्यो हुनाले लिमिटेड ल्याबिलिटिज भनेको लिमिटेड आफूले जति पर्सेन्ट सेयर लिएको छ त्यति नै के हो त यो यसको ल्याबिलिटिज रहन्छ। राइजिङ यसो चाहिँ के हुन्छ भन्दा सेयर होल्डरहरू अलिक धेरै भएको हुनाले फन्ड क्रिएट गर्न पनि अलिकति सजिलो हुन्छ। यस्तो डिसएडभान्टेजमा डबल ट्याक्सेसन भनेको छ। अब पहिला चाहिँ के गर्छ त भन्दा अर्गनाइजेसनले कर्पोरेसनले ट्याक्स तिर्छ, त्यो नेट प्रफिट आएकोलाई डिस्ट्रिब्युसन गर्छ, फेरि डिस्ट्रिब्युसन गरेपछि फेरि ट्याक्स डिभिडेन्ड लिँदाखेरि पनि फेरि ट्याक्स तिर्नुपर्छ। एउटा डबल ट्याक्सेसनको कुराहरू आउँछ यसमा। अब सेटअप गर्नको लागि अलिकति बढी कस्टहरू पर्छ, रिपोर्टहरू निकाल्नको लागि पनि कर्पोरेसनको बढी कस्टहरू पर्छ। आउँदै डिस्कनेक्ट हुँदै आउँदै गरेको बोलिरह हुन्न चाहिँ काटिएर कता पुगिसक्यो हुन्छ। इनिसियल मैले चाहिँ यो कर्पोरेसन कसरी पब्लिक हुने कुरामा चाहिँ जस्तै सुरुमा प्रमोटरहरूले चाहिँ के गर्छ त भन्दा आफ्नो फन्ड त्यसमा लगाउँछ, कम्पनी सञ्चालन हुन्छ। कम्पनी सञ्चालन भएको 2टा आर्थिक वर्ष 2 इयर पछि चाहिँ उनीहरूले के गर्छ त भन्दा पब्लिकमा जान्छ। अब अहिले सुरुमा चाहिँ पब्लिकमा जाँदाखेरि 70-30 र पछि त्यसलाई रेसियो चाहिँ कसरी मिलाएको हुन्छ भन्दाखेरि प्रमोटरको फेरि केही पब्लिकमा लान्छ र 51-49 गरेर कम्पनी पब्लिकमा जान्छ।
पब्लिकमा जाँदाखेरि पब्लिकले चाहिँ के गर्छ सेयर बाई गर्नको लागि जुन हाम्रो अहिले एकदमै मार्केटमा पनि यसको चाहिँ चलिरहेको छ आइपिओ इनिसियल पब्लिक अफरिङ भनेर भन्छौँ जुन स्टकको चाहिँ के गर्छ त कम्पनीले यो आफ्नो 2टा आर्थिक वर्ष सकिसकेपछि यसको नाफा नोक्सान हिसाब गरिसकेपछि 2टा अथवा 3टा आर्थिक वर्षको चाहिँ एजिएम एनुअल जर्नल मिटिङ बसिसकेपछि उनीहरूले चाहिँ के गर्छ त पब्लिकमा जानको लागि पब्लिक अफरिङ गर्नको लागि नेपाल धितोपत्र बोर्ड 7 नेपाल सेक्युरिटी बोर्ड अफ नेपालमा चाहिँ के गर्छ एप्लिकेसन दिन्छ त्यहाँबाट भएपछि यो चाहिँ एउटा प्रोसेसमा आएर पब्लिकमा जान्छ त्यसरी चाहिँ कम्पनी कर्पोरेसन पब्लिकमा जान्छ कर्पोरेट त्यसरी रन हुन्छ अब त्यस सँगसँगै के हुन्छ त अर्गनाइजेसनमा क्याश फ्लो म्यानेजर एक्सन्स टु म्याक्सिमाइजेसन शेयर होल्डर वेल्थ भन्ने कुरामा क्याश फ्लो चाहिँ कसरी इन्क्रिज हुन्छ हैन अब अमाउन्ट अफ एक्सपेक्टेड क्याश फ्लो चाहिँ जहिले पनि बिगर अब धेरै नै क्याश इनफ्लो भयो भने त्यो नै राम्रो मानिन्छ अब टाइमिङको हिसाबले गर्यो भने छिटो क्याश हाम्रो पेब्याक छिटो आएको जस्तै अब सुरुमा चाहिँ लगानी गरेको प्रमोटरहरूले छिटो चाहिँ क्याश रिटर्न आएको राम्रो मानिन्छ र लेस रिस्की भएको राम्रो मानिन्छ अब फ्री क्याश फ्लो भनेको के हो त भन्दाखेरि फ्री क्याश फ्लो आर द cash flow that are available or free for distribution to all investor stockholder र creditor मेन चाहिँ stockholder लाई फ्रीली डिस्ट्रिब्युट गर्न बाँकी रहेको क्याश चाहिँ के हो त भन्दा फ्री क्याश फ्लो हो फ्री क्याश फ्लो को हामीले कसरी क्याल्कुलेसन गरेर निकाल्न सक्छौं भन्दा टोटल सेल्स मा अपरेटिङ कस्ट घटाएर ट्याक्स घटाएर अरु केही छ हामीले नयाँ लङ टर्म सस्टेनेबल शेयर होल्डर भ्यालुलाई लङ टर्म पनि गर्ने सस्टेनेबल एउटै किसिमको गराउने म्याक्सिमम लङ टर्म शेयर होल्डर भ्यालु यसरी चाहिँ गोल कर्पोरेटको गोल सेट गरेको हुन्छ अनि फर्म अर्गनाइजेसन को फर्म चाहिँ हामीले के हुन्छ भनेर हेरौँ भन्दाखेरि प्रोप्राइटरशिप हुन सक्छ पार्टनरशिप हुन सक्छ र कर्पोरेट हुन सक्छ भन्यौ कर्पोरेट हुँदाको फाइदा बेफाइदा हेरौँ प्रोप्राइटरशिपको फाइदा बेफाइदा र चाहिँ कर्पोरेटको चाहिँ फाइदा बेफाइदा र पार्टनरशिपको फाइदा एडभान्टेज डिसएडभान्टेज हेरौँ र कसरी यो चाहिँ सञ्चालन हुन्छ भन्ने कुरा हामी थोरै थ्योरी हेरौँ सँगै कर्पोरेटको चाहिँ कसरी भ्यालु म्याक्सिमाइजेसन भ्यालु कसरी क्याल्कुलेसन गर्न सकिन्छ फ्री क्याश फ्लो भनेको के हो र फ्री क्याश फ्लो र डब्ल्युएससी वेटेड एभरेज कस्ट अफ क्यापिटल भनेको के हो त्यसरी कसरी चाहिँ उसको भ्यालु क्याल्कुलेसन गर्न सकिन्छ भन्ने कुरा हामीले हेर्यौं अब एउटा कर्पोरेट जस्तै हामीले पार्टनरशिपमा प्रोप्राइटरशिपमा चाहिँ के हुन्छ भन्दा आफै ओनर हुन्छ आफै म्यानेजर हुन्छ आफै बिजनेस रन गरिरहेको हुन्छ भन्ने हेरेको छौं भने कर्पोरेटमा त्यो हुँदैन कर्पोरेटमा के हुन्छ त भन्दा एउटा चाहिँ शेयर होल्डरहरुको चाहिँ टिम हुन्छ त्यो टिमलाई हामी बोर्ड अफ डाइरेक्टर भन्छौं र अर्को चाहिँ के हुन्छ म्यानेजमेन्ट टिम हुन्छ जुन बोर्ड अफ डाइरेक्टरले हायर गरेको चाहिँ टिमलाई म्यानेजमेन्ट टिम भन्छौं र कर्पोरेटले लिने जुन गोल छ त्यो गोललाई इम्प्लिमेन्टेसन चाहिँ को मार्फत गराउँछ भन्दाखेरि त्यही म्यानेजमेन्ट टिमबाट गर्छ र जुन ओनरहरु छ ओनरहरुले काम गर्दैन जब गर्दैन त्यहाँ जब गर्न पाउँदैन शेयर होल्डरले के गर्छ कर्पोरेटको उनीहरु मालिक भए उनीहरु बोर्डमा बस्ने भए उनीहरुले के गर्न पाउँदैन काम गर्न पाउँदैन काम कसले लगाउँछ त भन्दा हायर गरेर म्यानेजरहरु हायर गरेर काम लगाउँछ त्यो समय हामीले हेरेका थियौं डिस्कस गरेका थियौं यदि हामी सबैले थाहा पनि छ होला अब यहाँनिर एजेन्सी प्रब्लम भन्ने चाहिँ एउटा हाम्रो टपिक छ अब यो कर्पोरेट रन भयो एउटा गोल पनि लियो अर्गनाइजेसनको के हुन्छ त मिसन हुन्छ भिजन हुन्छ अब्जेक्टिभ हुन्छ टार्गेट हुन्छ हैन त्यो अनुसार चाहिँ के हुन्छ त भन्दाखेरि अर्गनाइजेसन जुन कर्पोरेटको चाहिँ शेयर होल्डरहरुबाट बोर्ड क्रिएट भयो इलेक्टेड भएर बोर्ड आयो त्यो बोर्डबाट म्यानेजमेन्ट टिमलाई चाहिँ हाम्रो चाहिँ यो हो मिसन यो हो
भिजन यो अब्जेक्टिभ यो र हामीले त्यो अनुसार इम्प्लिमेन्टेसन गर्नु पर्यो काम भनेर चाहिँ म्यानेजमेन्ट टिम क्रिएट गरेको हुन्छ र कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि यही म्यानेजमेन्ट टिम र बोर्ड बिच चाहिँ के हुन्छ कन्फ्लिक्ट हुन्छ आफ्नो त्यसले चाहिँ यो बिच कन्फ्लिक्ट हुन्छ त्यो कन्फ्लिक्ट नै के हो त भन्दा एजेन्सी प्रब्लम भनेर भनिन्छ हामीले बोर्डको चाहिँ जस्तै ओनरहरूको अथवा शेयर होल्डरहरूको चाहिँ शेयर होल्डरहरूको चाहिँ के हुन्छ त भन्दा वेल्थ म्याक्सिमाइजेसन हुन सक्छ कम्पनीले चाहिँ बढी प्रफिट गरोस् कम्पनीको ग्रोथ गरोस् सँगसँगै के गरोस् भन्दा स्टक हाम्रो शेयर होल्डरहरूलाई डिभिडेन्ड दियोस् बढी डिभिडेन्ड दियोस् र कम्पनीको ग्रोथ पनि त्यतिकै होस् र त्यो डिभिडेन्ड चाहिँ सस्टेनेबल होस् भन्ने कुरा चाहिँ बोर्डको मेम्बरहरूको चाहना हुन सक्छ भने अब जुन म्यानेजमेन्टले काम गरिरहेछ म्यानेजरहरूले के खोज्छ फेरि उनीहरूको फ्यासिलिटी बढी होस् हाई स्यालेरी होस् हैन अनि त्यसपछि गएर आफ्नो चाहिँ जबको चाहिँ सेक्युरिटिज होस् अनि फ्यामिलीले त्यही अनुसारको चाहिँ बेनिफिट होस् त्यो कुराहरू हेरिरहेको हुन्छ त्यसो त्यो हुँदाखेरि चाहिँ त्यो दुईटाको बिचमा चाहिँ काम गर्दै जाँदाखेरि कहिलेकाहीँ के हुन्छ भन्दा कन्फ्लिक्ट आउँछ त्यो कन्फ्लिक्ट चाहिँ के हो त एजेन्सी प्रब्लम हो अब यसलाई चाहिँ एजेन्सी प्रब्लम चाहिँ म्यानेजर मे एक्ट इन देयर ओन इन्ट्रेस्ट एन्ड नट अन बिहेफ अफ ओनर म्यानेजरले चाहिँ आफ्नै हिसाबले काम गरिदिने कहिलेकाहीँ ओनर्सहरूको हिसाबले अथवा ओनरहरूको चाहिँ जुन लिएको चाहिँ गोलको हिसाबले काम नगरिदिने अवस्था आउन सक्छ त्यो चाहिँ के हो त एजेन्सी प्रब्लम्स क्रिएट हुन्छ यो एजेन्सी प्रब्लम अथवा कन्फ्लिक्ट अफ एजेन्सी भन्ने बुझ्नु भयो कसैलाई केही छ यहाँ खासै केही छैन यो खासै त केही छैन हैन शेयर होल्डरहरूको चाहिँ बीच र म्यानेजरहरूको बीचमा आउने कन्फ्लिक्ट हो उनीहरूको बीच अब कर्पोरेट गभर्नेन्स Corporate governance is another mechanism to protect the interest of shareholder. यो संस्थागत सुशासन कसरी गर्ने हैन म्यानेजर कसरी चाहिँ म्यानेजमेन्ट टिमलाई चाहिँ संस्थागत सुशासन रूपमा चाहिँ काम लगाउने भन्ने कुरा चाहिँ काममा गराउने कर्पोरेट गभर्नेन्सले चाहिँ गर्छ र यसले गर्दाखेरि केही एजेन्सी प्रब्लमहरु पनि क्रिएट हुँदाखेरि यसलाई कन्ट्रोल गर्न चाहिँ हेल्प गर्छ हैन र कम्पनीले स्मुथली रन गर्नको लागि हेल्प गर्छ यसमा कर्पोरेट गभर्नेन्समा कहिले अब के गर्न सकिन्छ त भन्दाखेरि एउटा चाहिँ अब भनेको जस्तो भएन भन्ने के गर्न सक्छ त अन्त त्यो म्यानेजमेन्ट टिमलाई उले रिप्लेस गरिदिन सक्छ बोर्ड अफ डाइरेक्टर टिमले सँगसँगै अर्को के गर्न सक्छ भन्दा उनीहरूले काम किन गरिरहेको छैनन् भनेको जस्तै कसरी किन गरिरहेछन् भने त्यसको लागि चाहिँ उनीहरूलाई बढी चाहिँ अलि बढी बेनिफिट दिएर पनि अलि कम्पनसेसनहरु दिएर पनि काममा लगाउन सक्छ र समग्रमा चाहिँ के हो त भन्दाखेरि यो गभर्नेन्स कर्पोरेट गभर्नेन्स भनेको एउटा चाहिँ के हो त सेट अफ रुल्स हो जसले चाहिँ
संस्थागत सुशासन कायम गर्नको लागि मद्दत गर्छ। सँगसँगै यसको चाहिँ कम्पनीको बिहेभियर कन्ट्रोल गर्नको लागि कसको भन्दा डाइरेक्टरहरूको, म्यानेजरको, इम्प्लोइको, सेयर होल्डरको, क्रेडिटरको, कस्टमर, कम्पिटिटर्स र कम्युनिटी ओभरअल कम्युनिटीको के गर्छ त भन्दा सुशासन गर्नको लागि एउटा चाहिँ रुल्स अनुसार काम गर्नको लागि यसले हेल्प गर्छ। अब यसमा चाहिँ हाम्रो के छ त भन्दा कम्पनी एक्ट 2063 अनुसार रन हुन्छ भने त्यो कम्पनी एक्ट 2063 अनुसारै कर्पोरेटको चाहिँ प्रोभिजन गरेको छ। What is the provision of ensuring corporate governance is Company Act 2063 भन्दा some provision चाहिँ च्याप्टर 6 सेक्सन 95 मा गरेको छ भनेर भनेको छ। यो हामीले खासै त्यति उ चाहिँ छैन। अर्को छ कर्पोरेटको अर्को छ त सोशल रेस्पोन्सिबिलिटी। एउटा अर्गनाइजेसन के हुन्छ त भन्दा एउटा समाजबाटै अथवा एउटा समाजबाटै इस्टाब्लिस भएको हुन्छ। त्यहाँ काम गर्ने इम्प्लोइहरू पनि त्यही समाजबाटै आएका हुन्छन् र हामीले जुन प्रोडक्ट्स डेभलप गरौँला अथवा सर्भिस डेभलप गरौँला र त्यो पनि कसको लागि हो भन्दाखेरि यही समाजको व्यक्तिहरूको लागि नै हो। त्यसैले गर्दाखेरि संस्थाको लागि यो नाफा कमाउने भन्यौँ, हामीले प्रफिट म्याक्सिमाइजेसनको कुरा गऱ्यौँ, वेल्थ म्याक्सिमाइजेसनको कुरा गऱ्यौँ, फर्मको भ्यालु क्रिएट गर्ने कुरा गऱ्यौँ। त्यो सँगसँगै के हुन्छ भन्दा एउटा कर्पोरेटको चाहिँ सोसल रेस्पोन्सिबिलिटी पनि हुन्छ। यदि नाफा मात्रै कमाउने मात्रै नभइकन सोसल रेस्पोन्सिबिलिटी पनि केही न केही चाहिँ फर्मको चाहिँ उत्तरदायित्व हुन्छ। समाज भित्र केही चाहिँ अरू त्यो नाफा नहुँदाखेरि पनि संस्थालाई नाफा नहुँदा पनि केही न केही उत्तरदायित्व चाहिँ वहन चाहिँ कसले गरेको हुन्छ। कर्पोरेसनले समाजप्रति उत्तरदायित्व वहन गर्नु। त्यो किन हुन्छ भन्दा अहिले नै मैले भनिसकेँ, खालि यही समाजकै फेरिमा हाम्रो जति पनि स्टेक होल्डरहरू छन्, यो सेयर होल्डर भनौँ, क्रेडिटर भनौँ, म्यानेजर भनौँ, इम्प्लोइ भनौँ, कस्टमर भनौँ, ती सबै के हो त भन्दा सबै एउटै सोसलबाट आउनु भएको हुनाले सोसल वर्क पनि गर्नुपर्छ है। हाम्रो संस्था लङ टर्म रहनको लागि केही न केही सोसल गरिरहनुपर्छ। जसलाई CSR प्रोग्राम भनेर अहिले जस्तै ब्याङ्कहरू, ब्याङ्क वित्तीय संस्था, इन्सुरेन्सहरूले गरिरहेको छ। तपाईँहरूले पनि थाहा पाउनुहुन्छ। जहिले काहीँ अब यो बाढी पीडित भयो, भूकम्प पीडित भयो, अरू कुराहरूमा भयो। अब अहिलेको यो कोरोनाको टाइममा पनि कोरोना फन्डहरूमा विभिन्न ब्याङ्कहरूले आफ्नो फन्डहरू राखेको थियो। त्यो के हो त भन्दाखेरि तत्कालै केही बेनिफिट छैन संस्थालाई। संस्थाको गुडविलले इन्क्रिज गराएको होइन, संस्थाको चाहिँ रिसर्च डेभलपमेन्टले गरेको होइन त्यो फन्डहरूले, तर सोसललाई दिएको। किन सोसललाई दिएको भन्दा एउटा कर्पोरेट चाहिँ सोसलबाट यसका स्टेक होल्डरहरू चाहिँ सोसल समाजबाटै आएको हुनाले केही न केही सोसल रेस्पोन्सिबिलिटिज अर्गनाइजेसनको पनि हुन्छ भनेको। सोसल रेस्पोन्सिबिलिटी भनेको जुन CSR प्रोग्रामहरू चाहिँ तपाईँ यहाँ अब कति साथीहरू अहिले पनि अर्गनाइजेसनमा काम गर्नु भएको होला, अनि आफूले काम गरेको अर्गनाइजेसनमा, जब गरेको अर्गनाइजेसनले पनि के त सोसल रेस्पोन्सिबिलिटीका कामहरू गरिरहेको होला, त्यो बुझ्नु नै हुन्छ होला। That's the people, planet and profit, also known as the triple bottom line of the one way to evaluate CSR भनेको छ। CSR प्रोग्राम ले चाहिँ के गर्छ त भन्दा सोशल रेस्पोन्सिबिलिटी फर्मको क्रिएट गर्छ। CSR is also known as a corporate citizenship and can involve incurring short-term costs that do not provide any immediate financial benefit to the company। अहिले मैले भनेको थिएँ तत्कालै केही कम्पनीलाई चाहिँ तुरुन्तै बेनिफिट आउने होइन, तुरुन्तै अहिले अरू कुराहरू गरेको जस्तो चाहिँ बेनिफिट यसले चाहिँ दिँदैन। बट इन्स्टेड
प्रमोट द पोजिटिभ सोसल एन्ड इन्भाइरोमेन्टल चेन्ज भनेको छ सोसललाई प्रमोट गर्छ हैन इन्भाइरोमेन्ट चेन्ज गर्छ र अन्ततोगत त्यो के हो त भन्दा फेरि त्यसले के गर्छ त आफ्नो संस्थाको आफ्नो कर्पोरेटको नाम समाजभित्र पुर्याउँछ कि यो फलानु संस्थाले दिएको फलानु संस्थाले बनाएको र पछि चाहिँ के हुन्छ त भन्दा त्यही संस्थाको प्रोडक्ट युज गरौँ त्यही संस्थाको चाहिँ सर्भिस युज गरौँ भनेर फेरि सोसलबाटै कस्टमरहरू आउन सक्नुहुन्छ कि यो संस्थाले चाहिँ यस्तो खालको वेलफेयर सोसल समाजको लागि यस्तो काम गरेको छ अलिकति स्यालेरी कम भयो भने त्यो संस्थामा जब गरौँ भन्ने कुराहरू आउन सक्छ र पछि चाहिँ यसले बेनिफिट दिन सक्छ तर तत्कालको लागि चाहिँ यसले बेनिफिट हुँदैन खालि समाजको लागि चाहिँ केही न केही अर्गनाइजेसनहरू चाहिँ समाजभित्रकै पेरिफेरीमा रन हुने भएको हुनाले यसको उत्तरदायित्व चाहिँ सामाजिक उत्तरदायित्व पनि हुन्छ त्यसलाई हामी सोशल रेस्पोन्सिबिलिटी अथवा सीएसआर प्रोग्राम भनेर भन्छौँ सीएसआर प्रोग्राम चाहिँ अब अहिले चाहिँ विभिन्न फर्महरूले यो अन्तर्गत काम गरिरहेका पनि छन् र गर्दै पनि जानेछन् हामीले कर्पोरेट गभर्नेन्स भनेको छ कर्पोरेट गभर्नेन्सले एउटा रुल्स एन्ड रेगुलेसन फलो गर्नुपर्ने हुन्छ जसले चाहिँ के गर्छ त भन्दा त्यहाँको स्टेक होल्डरलाई एउटा चाहिँ एउटा बााउन्ड्री भित्र राखेको हुन्छ त्यो स्टेक होल्डरहरू इम्प्लोइ कस्टमर हैन अब सब गभर्नमेन्ट के स्टेक होल्डरहरू पर्छ त्यसलाई चाहिँ गरेको हुन्छ भनेर त्यो चाहिँ बाइ लले गर्ने भयो अर्को चाहिँ के हुन्छ त भन्दाखेरि सोशल रेस्पोन्सिबिलिटी हामीले चाहिँ संस्थागत आफ्नो संस्थालाई भन्दा समाजलाई केही बेनिफिट हुन्छ भनेर गरिदिने हो किन भन्दा हाम्रो चाहिँ सबै कुराहरू हामीसँग हाम्रो स्टेक होल्डरहरू समाजबाट आएको हुन्छ भने अर्को चाहिँ के हुन्छ त बिजनेस इथिक हुन्छ बिजनेसमा नैतिकता जस्तै हामीले फाइनान्स गर्दै गर्दाखेरि हामीले जसरी हुन्छ वेल्थ म्याक्सिमाइजेसन गराउने प्रफिट म्याक्सिमाइजेसन गराउने अथवा त्यसको भ्यालु म्याक्सिमाइजेसन गर्ने भ्यालु क्रिएट गर्ने र अर्गनाइजेसनले मिनिमममा म्याक्सिमम हाम्रो रिसोर्सेसहरूलाई म्याक्सिमम युज गरेर मिनिमम कस्टमा चाहिँ गर्ने इफिसियन्सी प्रोडक्टिभिटी निकाल्ने भनेर जुन हामीले भन्दै गर्दा पनि के हुन्छ भने त्यति भन्दै गर्दा पनि सबै प्रफिट मात्रै हेर्नु हुँदैन त्यसमा के बिजनेस इथिक्सहरू पनि आउँछ भन्ने कुरा चाहिँ बिजनेस इथिक्सले हेर्छ बिजनेस इथिक्स आर द कम्पनी एटिट्युड्स एन्ड कन्डक्ट टुवर्ड इट्स इम्प्लोइ कस्टमर कम्युनिटी एन्ड स्टेक होल्डर स्टेक होल्डरलाई पनि बेनिफिट दिनु पर्यो कम्युनिटी पनि केही सोसल ओभर गरिदिनु पर्यो कि एकदम प्रफिट लिने भनेर चाहिँ एकदम हाई भ्यालु राख्न भएन अब इम्प्लोयरहरूले पनि एकदम चाहिँ इफेक्टिभली चाहिँ युज गर्ने हो भनेर ह्युमन रिसोर्सेस एकदम इफेक्टिभ गर्ने भने स्यालेरी बेनिफिटहरू होइन अथवा फ्यामिली बेनिफिटहरू मेडिकलहरू यस्तो यस्तो नगरिदिने त्यो गर्न भएन त्यसले बिजनेस इथिक्स राख्दैन बिजनेस इथिक्स यो सबै कुराहरूलाई गराएर इथिकली रूपमा चाहिँ पैसा कमाउनु पर्यो एउटा अर्को चाहिँ लले नै डिफाइन गरेको हुन्छ कुन चाहिँ बिजनेस गरेर पैसा कमाइ हुन्छ इन्कम हुन्छ फन्डको जेनेरेट हुन्छ फ्री क्यास फ्लो बढी हुन्छ क्यास फ्लो इन्फ्लो बढी हुन्छ भनेर हामीले लले रेगुलेसनले बाइ लले गरेको अथवा मोरल स्ट्यान्डर्ड रिलेटेड प्रडक्टहरू चाहिँ हामीले के गर्नु भएन अथवा मोरल चाहिँ हुने कुराहरू चाहिँ गर्न भएन त्यस्ता प्रडक्टहरू चाहिँ सेल गर्न भएन त्यस्ता सर्भिसहरू चाहिँ दिन भएन जुन बाइ लले नै के गरेको हुन्छ हामीलाई लले चाहिँ के गरेको हुन्छ हामीलाई बन्देज गरेको कुराहरू हामीले गर्न भएन सँगसँगै हामीले चाहिँ हाम्रो स्टेक होल्डरहरूलाई इम्प्लोयरहरूलाई कस्टमरलाई पनि खुसी राखेर मात्रै चाहिँ के गर्नुपर्छ बिजनेस गर्नुपर्छ त्यहाँबाट आएको रिटर्न मात्रै हाम्रो चाहिँ के हुन्छ लिगल रिटर्न लिगल पेमेन्ट मात्रै के हुन्छ त्यो नेट प्रफिट हुन्छ त्यो राम्रो हुन्छ यो हामीले त्यो सबै कुरा चाहिँ इथिकली रूपमा गर्नुपर्छ भन्ने कुरा हामीले यो बिजनेस इथिक्स टपिक्समा बुझ्छौँ This is to other to laws, regulation and moral standard relating to product safety and fair quality. प्रडक्टको सेफ्टीको कतिपय कुराहरूमा चाहिँ हामीले सेफ्टीको कुरामा हामीले एकदम चनाख हुनु पर्यो क्वालिटी हामीले फेयर दिनु पर्यो त्यो क्वालिटीको घटाउने कुरा गर्नु भएन इम्प्लोइमेन्ट प्र्याक्टिस फेयरली गर्नु पर्यो मार्केटिङ
प्र्याक्टिस पनि फेयरली गर्नु पर्यो, सेलिङ प्र्याक्टिस पनि फेयरली गर्नु पर्यो हैन। इन्फर्मेसनहरु चाहिँ एकदम फेयरली चाहिँ अथवा कन्फिडेन्ट रूपमा चाहिँ क्लाइन्टहरुलाई अथवा कस्टमरलाई दिनु पर्यो। कम्युनिटीमा पनि इन्भल्भ हुनु पर्यो, इलिगल कामहरु गर्नु भएन हैन। यसरी चाहिँ एउटा बिजनेस इथिक्सको कुरा भयो। के छ सोशल रेस्पोन्सिबिलिटी, बिजनेस इथिक्स भन्ने बुझिन्छ हैन। यसमा सामान्य कुराहरु हुन् यो। What are the some financial institution? हाम्रो कहाँ फाइनान्शियल इन्स्टिट्युसनहरु के हो त भन्ने कुराहरु लेख्दै हेरौं। जस्तै कमर्शियल बैंक, इन्भेस्टमेन्ट बैंक, सेभिङ म्युचुअल फन्डहरु, लाइफ इन्स्योरेन्स कम्पनी र पेन्सन फन्ड, हाम्रो प्रोभिडेन्ट फन्ड भन्छ हैन, सीआईटी, यिनीहरु चाहिँ के हुन् त भन्दा फाइनान्शियल इन्स्टिट्युसन हुन् नेपालमा अहिले चाहिँ अलिकति बढी। Some types of market. त्यो some types of market भन्दाखेरि यहाँनिर फाइनान्समा फाइनान्शियल सेक्युरिटिजको मार्केट भन्दाखेरि प्राइमरी मार्केट भर्सेस सेकेन्डरी मार्केट भनेर यहाँ पनि छ। यसको कुरा गर्दाखेरि के होला यो प्राइमरी मार्केट र सेकेन्डरी मार्केट हामीले धेरै डिस्कस पनि गरिसकेका होला यहाँ त। जस्तै ब्याचलर लेभलमा धेरै पढिसकेका छौं यो। हामीले कस्तोलाई प्राइमरी मार्केट भन्छौं, कस्तोलाई सेकेन्डरी मार्केट भन्छौं। सुनिरह सर, सुनिरह है। मैले टाइप्स अफ मार्केटको अलिकति डिस्कस गर्दै छु। त्यसमा चाहिँ प्राइमरी मार्केट र सेकेन्डरी मार्केटको अहिले किन कुरा गरिरहेको भने हामी शेयर मार्केटमा हामी मध्ये धेरै जनाले लगानी गरिरहनु भयो होला हैन। हजुर सर। जुन अहिले हामीले चाहिँ फन्ड कर्पोरेट चाहिँ कसरी रन हुन्छ, त्यो कर्पोरेसन चाहिँ पब्लिकमा कसरी जान्छ भन्दा पब्लिक अफरिङ गर्छ, जसलाई हामीले आइपीओ इनिशियल पब्लिक अफरिङ भन्यौं। जुन अहिले आइरहेको छ इन्स्योरेन्स कम्पनीहरुका, अस्ति भर्खर युनियन लाइफको आयो हैन, त्यो भन्दा अगाडि पनि आयो, अरु कम्पनीको आयो, रि इन्स्योरेन्सको आएको थियो हैन, अरु इन्स्योरेन्स ज्योति लाइफ लगायतको फोकसको आएको थियो, थुप्रो आएको थियो र कति साथीहरुले त राम्रै इन्कम पनि गर्नुभयो होला। जुन यसरी कम्पनीले सुरुमा अफर गर्छ, कर्पोरेटले संस्थाले सुरुमा अफर गर्छ र हामीले चाहिँ के गर्छौं भन्दाखेरि यसको चाहिँ फायर भ्यालुमा अहिलेसम्मको प्र्याक्टिसमा चाहिँ 100 रुपैयाँमै छ नेपालमा। 100 रुपैयाँमै अब आउँदाखेरि त बुक बिल्डिङ अथवा प्रिमियममा आउने कुराहरु पनि छ। प्रिमियममा एउटा शेयर आएको थियो रुरु हाइडोको, जुन इनिशियल रूपमा चाहिँ पब्लिकले अफर गरेको प्राइस मा चाहिँ हामीले बाइ गर्छौं भने त्यो के हो त हाम्रो प्राइमरी मार्केट हो। र त्यही शेयर अब नेपाल स्टक एक्सचेन्जमा गएर लिस्टिङ हुन्छ र अब हामीले ब्रोकर थ्रु फेरि मार्केट भ्यालु अनुसार चाहिँ हामीले बाइ गर्छौं, सेल गर्छौं, त्यसलाई हामी सेकेन्डरी मार्केट भन्छौं। मेन चाहिँ हामीले फाइनान्समा बुझ्नुपर्ने प्राइमरी मार्केट र सेकेन्डरी मार्केट यो हो। अर्को मनी मार्केट भर्सेस क्यापिटल मार्केट भन्ने छ। मनी मार्केट भनेको सर्ट टर्मको लागि यसको चाहिँ टाइम पिरियडको आधारमा यसलाई डिफाइन गरिएको छ। यदि यसको म्याचुरिटी जुन मार्केट जुन चाहिँ 1 इयर अथवा लेस देन 1 इयरको लागि गरिन्छ नि यसलाई मनी मार्केट भनिन्छ। जस्तै ट्रेजरी बिलहरुको चाहिँ कुराहरु आयो भने त्यसको म्याचुरिटी 72 डेज हैन, 90 डेज भनेर यस्तो आयो भने लेस देन 1 इयरको हुन्छ, जसलाई हामी मनी मार्केट भन्छौँ भने क्यापिटल मार्केट भनेको लङ टर्म मोर देन 1 इयर, जस्तै बन्डहरुको भयो किनबेच हुने, अनि त्यसपछि स्टकहरुको किनबेच हुने, लङ टर्ममा हुने चाहिँ क्यापिटल मार्केट भनेर हामीले बुझ्छौं। अब स्पट भर्सेस फ्युचर मार्केट भन्छौं। अहिले नै ट्रान्ज्याक्सन हुन्छ, अहिलेकै मार्केट भ्यालु अनुसार बाइ सेलिङ हुन्छ भने त्यो स्पट भयो भने फ्युचरमा प्राइस अहिले डिटरमाइन गर्ने, फ्युचरमा किन्ने अथवा फ्युचरमा बेच्ने अथवा ओनरशिप फ्युचरमा गर्ने अथवा प्राइस नै फ्युचरमा चाहिँ हामीले डिटरमाइन गर्ने चाहिँ के हो त फ्युचर मार्केट भनेर हामीले बुझ्छौं। अर्को फिजिकल एसेट्स भर्सेस फाइनान्शियल एसेट्स भनेको छ।
फिजिकल एसेस भनेको जस्तै ल्यान्ड बिल्डिङ मेसिन इक्विपमेन्टहरू यो फिजिकल एसेस भयो यसको किनबेच हो भने फिजिकल मार्केट भयो नि फाइनान्सियल एसेस भनेको सेयर हैन जुन हामीले अहिले सेकेन्डरी मार्केटमा किनबेच गर्छौं नेपाल स्टक एक्सचेन्ज छ अहिले एउटा मात्र नेपालको स्टक एक्सचेन्ज त्यो मार्फत उसको चाहिँ ब्रोकर थ्रु हामीले चाहिँ बाई अर सेल गर्छौं के गर्छौं भन्दाखेरि चाहिँ जस्तै अहिले यो शेयर भयो डिबेन्चर भयो यिनीहरु चाहिँ ट्रेजरी बिलहरुको भयो यिनीहरु चाहिँ के हुन्छ फाइनान्शियल एसेट्सहरुमा भन्ने बुझिन्छ अब प्राइमरी र सेकेन्डरी मार्केटको अलिकति यहाँ डिटेल छ न्यू इस्यु भएको आईपीओ इनिशियल पब्लिक अफरिङ सेकेन्डरी अब लिस्टेड भएर हामीले बाइ गर्नु भइहाल्यो अब यसमा चाहिँ कसरी चाहिँ सेकेन्डरी मार्केटलाई अर्गनाइज गर्छ भन्दा फिजिकल लोकेसन एक्सचेन्ज भयो कम्प्युटर टेलिफोन नेटवर्कबाट गर्छ जस्तै अहिले त हामी अटोमेटिक अनलाइन फुल्ली अटोमेसनमा गइसकेको छ नेपाल स्टक एक्सचेन्ज र नेपाल स्टक एक्सचेन्जकै कुरा गर्नु पर्दा अनि सँगसँगै अनलाइनबाट हाम्रो चाहिँ ट्रान्जेक्सन हुन्छ अहिले बढी म्याक्सिमम अनलाइन युजरहरु छ र अनलाइनबाटै ट्रान्जेक्सन हुन्छ बाइ एन्ड सेलिङ प्रोसेस अब त्यसको सुरुको कस्तो थियो भने ओपन आउटक्राई अक्सन भनेको छ सायद तपाईहरुले देख्नु भएन होला नेपाल स्टक एक्सचेन्जमै गएर आउटक्राई गर्ने कराउने मैले यतिमा किन्छु यतिमा बेच्छु भन्ने अनि यसको मूल्य निर्धारण गर्ने होल कबल पनि भनिन्छ त्यसरी चाहिँ कारोबार हुन्थ्यो अझै बिस्तारै यो चाहिँ के छ त भन्दा अटोमेसनमा गइरहेछ अब अहिले डिलर मार्केटहरुको कुरा आइरहेछ इलेक्ट्रोनिक कम्युनिकेसन नेटवर्कमा चाहिँ अहिले त्यो अनलाइनबाट चाहिँ ट्रान्जेक्सन भइरहेको छ सेकेन्डरी मार्केटमा अनि प्राइमरी मार्केट सेकेन्डरी मार्केट भन्ने फाइनान्शियल एसेट्सको चाहिँ जुन सँगसँगै अर्को ओभर द काउन्टर ओटीसी मार्केट पनि हुन्छ प्राइमरी मार्केट भनेको इनिशियल पब्लिक अफरिङबाट चाहिँ आउने सुरुमा चाहिँ हामीले बाइ गर्यौं भने हो भने सेकेन्डरी भनेको नेपाल स्टक एक्सचेन्जमा लिस्टिङ भइसकेपछि त्यसको मार्केट भ्यालु अनुसार किनबेच गरियो भने सेकेन्डरी मार्केट भन्यो सेकेन्डरी मार्केटमा कसरी किनबेच हुन्थ्यो कसरी सुरुवात भयो भन्ने कुरा अलिकति हेरौं अब त्यस सँगसँगै अर्को चाहिँ के छ त भन्दा ओभर द काउन्टर जुन सेकेन्डरी मार्केटमा लिस्टेड नभएका शेयरहरु बाइ सेल हुन्छ भने त्यसलाई ओभर द काउन्टर मार्केट पनि भनिन्छ ओटीसी मार्केट पनि भनिन्छ अब पहिला चाहिँ के थियो रे भन्दा सेक्युरिटिजहरु चाहिँ जुन हाम्रो शेयरको प्रमाणपत्र हुन्छ नि अहिले त त्यो छैन सबै डिम्याटमा जान्छ डिम्याटबाट चाहिँ हामीले के गर्छौं भन्दा बाइ गर्छौं डिम्याट अकाउन्टबाट मेरो शेयरबाट हैन त्यो चाहिँ हामीले के गर्छौं फेरि चाहिँ टीएमएस लिन्छौं हैन अनि टीएमएस बाट हामीले चाहिँ के गर्छौं बाइ गर्छौं सेल गर्छौं त्यहाँबाट एडिट गर्छौं के गर्छौं अब पहिले चाहिँ के गरिन्थ्यो भने सेक्युरिटिजहरुले चाहिँ सेफसँग राख्नको लागि काउन्टरको पछाडी राखिन्थ्यो रे जसले चाहिँ पास द ओभर द काउन्टर भनिन्थ्यो र तिनीहरु सेल गरिन्थ्यो अहिले पनि लिस्टिङ नभएका शेयरहरु अहिले पनि हाम्रो चाहिँ फ्राइडे नेपाल स्टक एक्सचेन्जमा कारोबार हुँदैन र फ्राइडे चाहिँ यस्ता शेयरहरुको ट्रान्जेक्सन कारोबार हुने गर्दछ जसलाई हामी चाहिँ ओभर द काउन्टर भन्छौं जुन लिस्टिङ नभएको जुन सेकेन्डरी मार्केटमा हामी किनबेच गर्न नमिल्ने शेयरहरु छन् त्यस्ता शेयरहरु चाहिँ ओभर द काउन्टर मार्केटमा सेल हुन्छ अब यसमा खासै डिलरहरुले काम गरिरहेको हुन्न र यसमा चाहिँ लिक्विडिटी एकदम चाहिँ भेरी लो पोजिसनको शेयरहरु हुन्छ अब फाइनान्शियल सेक्युरिटिजहरु के पर्छ अलिकति डेब्ट इक्विटी डेरिभेटिभ यी सबै फाइनान्शियल सेक्युरिटी हुन् मनी मार्केट र क्यापिटल मार्केट भनेर यसमा छुट्याइएको छ यो सबै हेर्न सक्नुहुन्छ जस्तै मनी मार्केटमा डेब्टको फाइनान्शियल सेक्युरिटिजहरुमा जस्तै टी बिल भयो सर्टिफिकेट अफ डिपोजिट भयो युरो डलर्सहरु भयो भने क्यापिटल मार्केटमा अन्तर्गत टी बन्ड्स टी बिल्सहरु भनेको 1 इयर अथवा लेस देन 1 इयर म्याच्युरिटी हुने हो र कुराहरु भयो नि टी बन्डहरु चाहिँ अथवा डिबेन्चरहरु भनेर पपुलर छ नेपालको केसमा चाहिँ
डिभेन्चर इस्यु भइरहेछ, ब्याङ्कहरूले अरूले इस्यु गरिरहेछ अझै पनि, र म्याक्सिमम डिभेन्चरहरू सेल भइरहेछ अहिले। र अहिले हाम्रो सेकेन्डरी मार्केटमा पनि डिभेन्चरको चाहिँ बाइङ एन्ड सेलिङ प्रोसेस सुरु भइसकेको छ। अब क्यापिटल मार्केट भनेको चाहिँ टी बोन्ड होइन, म्युनिसिपालिटी बोन्डहरू, कर्पोरेट बोन्डहरू चाहिँ हो, लङ टर्ममा हुन्छ। यसको म्याचुरिटी भनेको 5 इयर्स र मोर देन 5 इयर्स, कतिपय अवस्थामा 20 इयर्स, 25, 30 इयर्ससम्म छ। हाम्रै ब्याङ्कहरूले अहिले इस्यु गरेको बोन्डहरू पनि अलमोस्ट 10 इयर्स अथवा मोर देन 10 इयर्स चाहिँ म्याचुरिटी टाइम पिरियडहरू छ। यी चाहिँ के हुन्छ, क्यापिटल मार्केट हो। जस्तै इक्विटीमा कमन स्टक र प्रिफर्ड स्टक छ। अब यसको भ्यालुएसन मोडलहरू कसरी हुने, के हुने, हामी ग्रोथ मोडलहरूको कुराहरू कसरी हुने, प्रिफर्ड स्टक के हुने, यसको बेनिफिटहरू सबै चाहिँ हामीले च्याप्टर 2, च्याप्टर 3हरूमा अध्ययन गर्छौँ। मात्र यहाँ चाहिँ फाइनेन्सियल सेक्युरिटिजहरू के पर्छ भने हेरेको। अर्को डेरिभेटिभ पनि हाम्रो फाइनेन्सियल सेक्युरिटिज हो, अप्सन, फ्युचर, फरवर्ड। अप्सनमा बाइङ अप्सन हो कि सेलिङ अप्सन हो कि होइन, कन्ट्र्याक्टहरू हो, स्वाइपहरू हो, र यिनीहरू सबै चाहिँ हामी डेरिभेटिभ मार्केट अन्तर्गत फेरि अध्ययन गर्छौँ। र लास्टमा हाम्रो च्याप्टर 1 को लास्ट टपिक चाहिँ हाम्रो चाहिँ के छ त भन्दा ट्याक्सेस। ट्याक्स छ। अब ट्याक्स चाहिँ हामीले अब अर्गनाइजेसनले चाहिँ रन गरिसकेपछि, प्रफिट कमाइसकेपछि ट्याक्स दिनुपर्छ, जसलाई कर्पोरेट इन्कम ट्याक्स भनिन्छ। मार्जिनल ट्याक्स भनेको जति इन्कम बढ्दै जान्छ त्यस्तो लेभलमा चाहिँ ट्याक्स बढ्दै जाने मार्जिनल भयो। अब एभरेज ट्याक्स भनेको चाहिँ एभरेज ओभरअलमा एउटा ट्याक्स रेट निर्धारण गरिदिने चाहिँ त्यो एभरेज ट्याक्स रेट भयो। पर्सनल ट्याक्स भनेको पर्सनल इन्डिभिजुअलले कमाएको ट्याक्स भयो नि। क्यापिटल गेन ट्याक्स भनेको छ। त्योभन्दा अगाडि हामीले क्यापिटल गेन भनेको के होला, के भयो भने हामीले क्यापिटल गेन भन्छौँ, कसैले भनिदिनुहोस् त। कस्तो अवस्थालाई चाहिँ हामीले क्यापिटल गेन भन्छौँ? फाइनेन्समा आइराख्ने शब्द हो क्यापिटल गेन। अहिले क्यापिटल गेन ट्याक्स चाहिँ 7.5% पुऱ्याएको छ सेकेन्डरी मार्केटमा गभर्मेन्टले। त्यसमा पनि होल्डिङ पिरियडको आधारमा गरेको छ। लङ टर्ममा भयो भने 5%, सर्ट टर्ममा सेल गऱ्यो भने 7.5% भनेको छ क्यापिटल गेन ट्याक्स। के होला यो क्यापिटल गेन ट्याक्स भनेको? क्यापिटल गेन भनेको चाहिँ के होला? क्यापिटल गेन भएकोमा ट्याक्स लाग्यो भने त क्यापिटल गेन ट्याक्स भइहाल्यो, जहाँ फाइदा भयो। क्यापिटल गेन भनेको चाहिँ के होला? सम्पत्ति आर्जन ट्याक्स हो सर। सम्पत्ति आर्जन त्यो लगभग त त्यही नै हो। एउटा त बाइङ मूल्य, बाइङ आफूले बाइ गरेको हुन्छ, त्यसपछि सेल गरेको हुन्छ होइन। बाइ गरेको मूल्य भन्दा सेल गरेको मूल्य हाई छ भने त्यहाँनिर नाफा हुन्छ होइन। त्यही नाफालाई चाहिँ हामीले क्यापिटल गेन भन्ने हो। अब क्यापिटल गेन पनि हुन्छ, लस पनि हुन्छ। अब हामीले बाइ गरेको भन्दा कममा चाहिँ सेल गर्नु पर्ने अवस्था आयो भने त्यसलाई लस पनि भन्छ। त्यो अवस्था नि आउँछ नि होइन मार्केटमा। आउँछ नि, किन नआउनु। अब त यहाँ म अलमोस्ट धेरै सरहरूले चाहिँ धेरै साथीहरूले गरिरहनु भएको छ होला मार्केटमा होइन, बाइङ सेलिङ गरेको क्यापिटल गेन ट्याक्सहरू लियो पनि तिर्नु भएको होला। ट्याक्सहरू कस्तो कस्तो हुन्छ, फाइनेन्समा के कस्तो किसिमको ट्याक्सहरू हुन्छ भनेर हामीले थ्योरिटिकल हो कुराहरू भयो। ल अलिकति क्लास डिस्कसको एउटा टपिक्स राखेर छु यहाँ मैले। यो चाहिँ हेर्नु होला। र सरस्वती हाम्रो च्याप्टर फर्स्ट थ्योरी पार्ट अथवा यसको चाहिँ फाइनान्स भनेको के हो, फाइनेन्सियल म्यानेजमेन्ट, फङ्सन अफ फाइनान्स, सँगसँगै कर्पोरेट कसरी चाहिँ फर्म हुन्छ, यसको चाहिँ अब्जेक्टिभ के हुन्छ, जस्तै प्रफिट म्याक्सिमाइजेसन र वेल्थ म्याक्सिमाइजेसन भने, अनि त्यसपछि त्यसको फर्मको भ्यालु कसरी क्यालकुलेसन एभरेज कस्ट अफ क्यापिटल भनेको के हो, अनि बिजनेस रन गर्दाखेरि सोसल रेस्पोन्सिबिलिटी के हुने रहेछ, हामीले इथिकमा पनि बसेर काम गर्नुपर्ने हुँदछ, यसको रुल्स एन्ड रेगुलेसनहरू हुँदछ जसलाई हामीले कर्पोरेटको एउटा संस्थागत
नियम सुशासन भन्छौँ जुन कर्पोरेट गभर्नेन्सको कुराहरू हुँदो रहेछ र हामीले कमाएकोमा ट्याक्सहरू तिर्नुपर्ने हुँदो रहेछ ट्याक्सको प्रकार कस्तो कस्तो खालको ट्याक्सहरू तिर्नुपर्ने हुँदो रहेछ भन्ने कुराहरू त्यो थ्योरिटिकल पार्ट हेऱ्यौँ अब हामी चाहिँ अब अर्को क्लासमा चाहिँ च्याप्टर 2 बाट न्युमेरिकल हेर्छौँ अब यो चाहिँ तपाईहरुलाई यो स्लाइड चाहिँ केमा राख्ने मैले एउटा ग्रुपको के खोल्नु भएको छ सर हजुर सर ग्रुपमा हुनुहुन्छ कि हुनुहुन्न साथी हो सरलाई ग्रुपमा जोडेर अनि त्यहाँ राख्न लगाम एउटा यो हाम्रो टिम्समा चाहिँ ठ्याक्कै त्यही अपलोड गर्न मिल्ने रहेछ यो जुममा चाहिँ त्यो रहन्छ एनडीएस ग्रुप थियो के रे हाम्रो अब कसले चलाउनु भएको छ त्यहाँ सरलाई राख्न एउटा ग्रुप थियो तपाईहरुको पहिला पनि हैन एउटा ग्रुप मेल थियो के रे जीमेल थियो के रे हैन सर जीमेल पनि छ अनि भाइबर ग्रुप पनि छ सायद जीमेलमा मैले पहिला पठाएको छु होला म त्यसमै यो स्लाइड पनि पठाउँछु एकचोटि जीमेल चेक गर्नु होला एकदम ठीक सर हुन्छ सर त्यसमै ठीक हुन्छ पढाएको छु अब यो चाहिँ थ्योरिटिकल कुरा भयो अब हाम्रो नेक्स्ट क्लास चाहिँ कहिले हुन्छ हाम्रो सर हुनुहुन्छ केदार सर सुनिरहनु भएको छ कि हुनुहुन्छ हुनुहुन्न र हामीले चाहिँ च्याप्टर 2 बाट यो चाहिँ हाम्रो न्युमेरिकल छ फाइनान्शियल स्टेटमेन्ट एनालाइसिस भन्ने जुन हामीले चाहिँ अब मेनली चाहिँ यसमा रेसियो एनालाइसिस हेर्छौं अब यसको लागि चाहिँ साथीहरुले चाहिँ बुक चाहिँ म्यानेज गर्नु होला सरहरुले है किनभने हामी बुकबाटै क्वेशन गर्छौं अब बुक चाहिँ कुन लिने हो त्यो कुन बुक लिने हो एउटै भयो भने सजिलो हुन्छ हो एउटै बुक चाहिँ अब अस्मिताको छ फाइनान्शियल म्यानेजमेन्ट हजुर हाम्रो बेसिक बुक लिने हो नि ब्रिगामको छ ट्युले प्रिफर गरेको अब ब्रिगामको कतिपय क्वेशनहरु कतिपय भन्दा पनि अलमोस्ट क्वेशन कपी पेस्ट हो नेपालीकै नेपाली राइटरको अब त्यो भएको हुनाले यही नै बुक लिँदा हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ अस्मिताकै न्युमेरिकल गर्नलाई थ्योरी कुराहरु चाहिँ अब थ्योरी कुराहरु पनि यहाँ राख्दिनु भएको छ सरहरुले पनि अब त्यो बुकमा पनि छ बेसिक बुकमा पनि अब बेसिक बुक चाहिँ कसको भन्नुभयो र सर हाम्रो बेसिक बुक चाहिँ बिरगामको 12 एडिसन भनेर राखेर छ उसमा चाहिँ त्यो एडिसन चेन्ज भएको भएछ कि थाहा छैन मसँग पनि 12 मसँग त कति हो फाइनान्शियल म्यानेजमेन्ट हो बुकको नाम चाहिँ बिरगामको 12 एडिसनको रहेछ 12 एडिसनको चाहिँ छ बुक चाहिँ अब यो बुकमा चाहिँ हामीले ठ्याक्कै यो हाम्रो फाइनान्शियल म्यानेजमेन्ट हेर्यौं भने हामीले सेमेस्टरमा जति पढ्नु पर्ने थियो त्यति मात्र 8वटा च्याप्टरको मात्र ट्याक्क राखिएको छ अस्मिताको भने यसमा चाहिँ अब अलि धेरै कुराहरु छन् बेसिक बुक हो यो अब च्याप्टरहरु पनि धेरै छन् लगभग 26 वटा च्याप्टर रहेछ यसमा सिलेक्ट गरेर हामीले पढ्नु पर्छ अब न्युमेरिकलको क्वेशनहरुमा चाहिँ अलिकति बढी हाम्रो ट्युमा पनि आएको भन्दा सर अस्मिताकै पढौं न सर अस्मिताकै गरौँ होला सर अनि अस्मितामा अर्को के छ भने हाम्रो ट्युमा आएको क्वेशनहरु पनि एउटा दुईटा क्वेशनहरु चाहिँ पछाडी राखिदिनु भएको छ हैन अनि त्यसले गर्दाखेरि अस्मिताकै बुक लियौं अनि बिरगाममा भएको अलमोस्ट क्वेशनहरु पनि राख्नु भएको छ यहाँ यही नै हो क्वेशन कतिपय नेपाली चाहिँ इंग्लिशको ठाउँमा नेपाली नाममा गरेर राख्नु भएको छ अब बुक चाहिँ सरले लिनु होला सम्भवतः मिलेसम्म चाहिँ अब फिजिकल क्लास हुने सम्भावना पनि कतिकै छ अब म त त्यति देखिरा छैन अब अझै बढिरहेछ भन्छ हैन हो सर अब त्यो भएन भने चाहिँ एउटा बोर्डको व्यवस्था चाहिँ मैले गर्न खोजिरहेको छु मैले अर्को कलेजसँग नि गरिरहेको छु बोर्ड भयो भने चाहिँ हामीले हुन्छ सर एउटा बोर्डको व्यवस्था गर्नु पर्ला सर न्युमेरिकललाई त ल त्यो चाहिँ बोर्डको व्यवस्था गर्नै पर्ला यो थ्योरी भने जसरी न्युमेरिकल भनेर चाहिँ अलि गाह्रै हुन्छ म पढाउन त मैले फोर्थ इयरको इन्भेस्टमेन्ट पढाएँ अब पढाउन चाहिँ अब कोहीको चाहिँ गरेर फोटो खिचेर हाल्दिने कहिले के गर्ने गरेर एमबीएस को पनि रेसियो एनालाइसिस चाहिँ लगभग स्लाइडबाट मिल्ने रहेछ
हजुर उहाँ चाहिँ एउटा च्याप्टर रेसियो एनालाइसिस यो थ्योरी पढाएर रेसियो एनालाइसिस लगभग सकेको छ अर्को कलेजमा चाहिँ। अब हामी रेसियो एनालाइसिस चाहिँ हेर्दै गरौँ, त्यो सँग चाहिँ बोर्डको व्यवस्था पनि गरौँ न। हुन्छ सर, हुन्छ, ठिक छ। अब यति नै गरौँ होइन सर? अब हुन्छ, अब आजलाई चाहिँ यति नै गरौँ है। हुन्छ सर, हस्, गुड नाइट। गुड नाइट, गुड नाइट। अब यो टाइम पनि